अहिले बुझ्नुहुन्छ। अब यति भइसकेपछि यसमा ओके, जस्तै हाम्रो जुन हिजो गरेका छौँ साधारण ब्याज चक्री ब्याजसँग सम्बन्धित सबै प्रब्लम एक्जाममा आएका आउने मोडलका हाम्रो ब्याङ्किङ राष्ट्रिय वाणिज्य ब्याङ्कलाई फोकस गरेर अब हामीले यो नाफा नोक्सान छुट ब्याट भन्ने टपिकमा छौँ। नाफा नोक्सान छुट ब्याट भन्ने टपिकमा छौँ। केशवजी नमस्ते, नमस्कार। यो टपिकमा हामी छौँ नाफा नोक्सान छुट ब्याट। ठ्याक्क थोरै कन्सेप्ट हामीलाई थाहा अलरेडी छ, नाफा नोक्सान छुट ब्याट के दिमागमा तपाईँले सेट गर्नु पऱ्यो भने नाफा नोक्सानसँग केमा हुन्छ, किनेको मूल्यमा हुन्छ। नाफा वा नोक्सान भन्ने कुरा जहिले पनि केमा हुन्छ, किनेको मूल्यमा हुन्छ। छुट केमा हुन्छ, अङ्कित मूल्यमा हुन्छ। र छुट गरेपछि मूल्यमा के लाग्छ, भ्याट लाग्छ भन्ने बेसिक कन्सेप्ट सबैजनाले जानिनुपर्छ। अब यति जानिसकेपछि हामी यसैमा हामी यो ठ्याक्कै क्वेसन आन्सर डिस्कसन उसमा छौँ। सबै तयारी गरिसके तपाईँहरूलाई पढाएको हुनाले सबै फर्मुला बेसिक आइडियाहरू सबैलाई अलमोस्ट त थाहा छ। हामी ठ्याक्कै इक्जामको मोडलमा जाँदैछौँ, त्यस कारणले चाहिँ तपाईँलाई यति मात्रै भने नाफा नोक्सान किनेको मूल्यमा हुन्छ यति बुझ्नुहोस्, किनेको मूल्य भने कस्ट प्राइस सिपी, छुट अङ्कित मूल्यमा हुन्छ त्यो तपाईँलाई थाहा छ, छुट पछि के लाग्छ भ्याट लाग्छ। सूत्रहरू तपाईँलाई अलरेडी थाहा छ, जुन हामीले अगाडि नै प्रिटेस्टकै तयारीमा तपाईँलाई सूत्रसहित तयारी गराएको छौँ। त्यस कारण यहाँ हामी अब क्वेसनको फर्मेटमा जान्छौँ है त। किनेको मूल्य र बेचेको मूल्य बिचको अन्तर नाफा नोक्सान भनेको जहिले पनि नाफा कति बेला हुन्छ, किनेको भन्दा बेचेको मूल्य धेरै हुँदा नाफा हुन्छ, र किनेको मूल्य बेचेको भन्दा बढी भयो भने त्यति बेला नोक्सान हुन्छ। यति कन्सेप्ट जाने तपाईँ काम गर्न सक्नुहुन्छ। अब हामी ठ्याक्कै इक्जाम क्वेसनको मोडलमा जान्छौँ। यसलाई मैले हेरेँ भेटेँ है त, नाफा नोक्सान छुट्टो ब्याच तपाईँलाई सोधेकै प्रश्नमा हेर्नुहोस् नम्बर चेन्ज गरेर क्वेसन लेखिदिन्छु। राष्ट्रिय वाणिज्य ब्याङ्क एक्जामको क्वेसन धेरै पटक रिपिटेड प्याटर्न हो, मैले चाहिँ मोडल वानबाट मिलाउँदै लान्छु, तपाईँ ठ्याक्कै हेर्नु होला है त। एउटा दराजलाई रु 21,000 बेच्दा 20% नोक्सान हुन्छ, नोक्सान हुन्छ भने 20% नाफा गर्नको लागि उक्त दराजको बिक्री मूल्य कति हुनुपर्छ, दराजको बिक्री मूल्य कति हुनुपर्छ, कति हुनुपर्छ हेर्नु होला मैले के भन्दैछु। यहाँ हामीले ध्यान दिउँ, जस्तै एउटा क्वेसनमा 21,000 बेच्दा 30% नोक्सान हुन्छ भने, यो भने भनेर फेरि अर्को केस देख्ने बित्तिकै हामीलाई दुईवटा केस सुरु भयो भनेर बुझ्नु। दुईवटा केस सुरु भयो भनेपछि पहिलो केसबाट कुनै एउटा कुरा छुटेको रिजल्ट आउँछ, त्यसपछि त्यसलाई सेकेन्ड केसमा हामी अप्लाई गरेर अननोन कुरा डिटरमाइन गर्छौँ। त्यसो हामी यहाँ के गरौँ त भन्दा दुईवटा कन्डिसन छ है, भने भनेर सुरु बित्तिकै एउटा कन्डिसन अगाडि छ, यहाँबाट कुनै न कुनै कुरा हामी अननोन कुरा निकाल्छौँ, एउटा कुरा निकाल्छौँ, त्यसको हेल्पबाट फेरि नेक्स्ट अब अर्को बिक्री मूल्य निकाल्छौँ हामीले। अब यसमा के गरौँ, सबभन्दा पहिलो काम सबैजनाले हेर्नुहोस्, प्रश्नमा राम्रोसँग हेर्नु होला। अब प्रश्न हेरिसकेपछि हामीले यसको सोल्युसनको लागि पहिलो काम के भयो, दराजलाई यतिमा बेचेको नि त हामीले दुईवटा केस भनौँ। यसमा हामी चाहिँ दुईवटा केसमा पहिलो केसमा के छ भने, पहिलो केसले भन्छ यो दराजकै हो, दराजको कतिमा बेच्दा 21,000 बेच्दा जो बिक्री मूल्य छ, यो बिक्री मूल्य दराजको बिक्री मूल्य एसपी सेलिङ प्राइस कतिमा बेच्ने रे, 21,000 बेच्ने भन्छ, 21,000 बेच्दा कति नोक्सान हुन्छ, 30% नोक्सान, नोक्सान प्रतिशत मलाई दिएको छ, नोक्सान पर्सेन्टको लस पर्सेन्ट राइट, द्याट इज गिभन द्याट 30% नोक्सान हुन्छ। अब यहाँबाट एसपी र लस पर्सेन्ट दिने बित्तिकै तपाईँलाई के छुट्यो, यहाँ सिपी छुट्यो,
त्यो कुरा पत्ता लगाउनु हुन्छ, कुराकानी किनेको छ क्रय मूल्य है, किनेको मूल्य आउँछ, त्यसरी क्रय मूल्य सिपी, सिपी हामीले निकाल्छौँ, छुट्टीको निकाल्नु आउँछ। अब छुट्टीको चाहिँ आउँछ त, अब सिपीको फर्मा के हो, एसपी इन्टु तपाईँलाई थाहा छ, एसपी इन्टु 100 अपन के गर्छौँ, 100 माइनस लस पर्सेन्ट गरौँ। अब यति गरिसकेपछि एसपी कति हामी बेच्छ तपाईँ, 21,000 बेच्छौँ होइन, 21,000 बेच्नु भएको, अपन 100 माइनस कति लस हो, 30% लस हो, यहाँबाट किनेको मूल्य आउँदैछ तपाईँलाई थाहा भइहाल्यो, यहाँ के आयो त 21,000 इन्टु 100 दुइटा जेरी लेख्दा भयो, केही छैन, अपन 70, एन्सर कति आयो त 7×21 3×4×0 30,000, तपाईँ क्यालकुलेसन गर्न सक्नुहुन्छ है, सिम्पल क्यालकुलेसन 30,000 किनेको रहेछ दराजलाई 30,000 हुने थाहा। अब क्वेसनले सेकेन्डमा के छ, 20% नाफा गर्नको लागि कति बेच्ने भन्छ, भाइ राइट दिनुभएको छ, हुन्छ त गुड एभ्री वान, थ्याङ्क यू सबै गाइस, प्र्याक्टिस हो यति भयो हुन्छ, म भन्दा अगाडि तपाईँ मिलाउने बेला हो यो, किनभने हामी एकदमै मैले एकदमै प्रश्न सम्झेर एकदमै फास्ट तरिकाले बुझेर राम्रोसँग गर्दै जाने, नभए यदि जति ठुलो भयो भने पनि मसँग प्यारलमा चाहिँ आउनुपर्छ। दोस्रो केसमा के छ, दोस्रो केसले के भन्छ, दोस्रो केसले यहाँ सिपी त आयो नि त, सिपी आइसकेपछि दराजको सिपी आइसकेपछि प्राइम ल्याइरहेछ, फेरि यो त्यही दराजकै प्राइमले कति आयो त सिपी आयो, सिपी तपाईँको कति आयो 30,000 आयो, 30,000 जब सिपी आइसकेपछि कति पर्सेन्ट नाफा गर्नु छ, नाफा गर्नुपर्छ, नाफा भनेको प्रफिट गर्ने, कति पर्सेन्ट प्रफिट गर्ने, 20% प्रफिट, 20% नाफा गर्नलाई कतिमा बेच्ने भन्छ, हामी यहाँ बिक्री मूल्य निकाल्छौँ। अब यहाँ हामी के निकाल्छौँ, बिक्री मूल्य निकाल्ने हो यो केसमा, क्वेसनले यो वर्ड भन्छ, तपाईँलाई थाहा छ हामीले थाहा छ के गर्छौँ, बिक्री मूल्य हामीले निकाल्छौँ कसरी त भन्दाखेरि, एसपी इक्वल टु फर्मुला के हो, सिपी प्लस प्रोफिट पर्सेन्ट अफ सिपी गर्ने है त, सिपी प्लस प्रफिट पर्सेन्ट क्रय मूल्य प्लस क्रय मूल्यको नाफा प्रतिशत लेख्नु होला, केही फरक पर्दैन, क्रय मूल्य प्लस क्रय मूल्यकै नाफा प्रतिशत लेख्नुहोस्, केही फरक पर्दैन, सिपी कति छ 30,000 छ, 30,000 छ, कति पर्सेन्ट नाफा छ यहाँ, 20% नाफा छ, कतिको भन्दा त्यही 30,000 को, यहाँ क्यालकुलेसन कुरा चाहिँ हामी गरिहाल्छौँ, 30,000, 30,000 ठिक छ देखिन्छ है, ओके यो क्यान्सल भयो, यसमा हिसाब गऱ्यो भने ठ्याक्कै जान्छ 36,000, 6,000 आयो, 36,000 भयो, हामीले के गर्नु पर्यो, अत भनेर कन्क्लुजन लेख्नु पर्यो, अत उक्त दराजलाई 36,090 20% नाफा हुन्छ भन्ने लेख्नुहोस् त, मेट्री नभए मेट्री लेख्दिनँ मैले, अन्त उक्त दराजलाई रु 36,000 बिक्री गर्दा 20% नाफा हुन्छ भने तपाईँहरूले अत अत उक्त दराजलाई दराजलाई रु 36,000 बेच्दा बेच्दा 20% नाफा हुन्छ, नाफा हुन्छ भन्नुहोस्, यति थाहा भयो ल, यति लेख्नु भएको छ पहिले 36,000 बेच्दा 20% नाफा छ, पहिलोबाट हामीलाई के थाहा छ भने 21,000 बेच्दा 30% घाटा हुन्छ भन्नुबाट के थाहा हो, किनेको मूल्य निकाल्नु पर्थ्यो, बेचेको मूल्य र ना नोक्सान पर्सेन्ट दिनु भन्नु, अब हामी किनेको मूल्य निकाल्न सक्ने भएका छौँ, यसको फर्मुला हामीले थाहा छ, यो फर्मुला यो टर्म मैले लेखेको छु, अब लस हुँदा माइनस प्रफिट त प्लस बुझ्नुहुन्छ, इन्टु 100 अपन 100 माइनस लस 30% कुरा छ, यसको क्यालकुलेसन गर्दा आउने रिजल्ट यहाँ नै छ, तपाईँलाई मैले यो भन्नु केही छैन, त्यसपछि जुन किनेको मूल्य आयो, जुन किनेको मूल्य आइसकेपछि तपाईँ के गर्नुपर्छ, वाट सुड बी इट्स सेलिङ प्राइस टु गेट 20% प्रफिट, क्वेसन आइसकेपछि तपाईँ के गर्नु, टु गेट 20% प्रफिट, 20% नाफा गर्नलाई यसको बिक्री मूल्य कति हुनुपर्छ, क्वेसन यो हो, त्यस कारण तपाईँले किनेको मूल्य जुन 30,000 यहाँ राख्नुभयो,
20% नाफा र बिक्री मूल्य निकाल्दै हुनुहुन्छ, निकाल्नुहोस् फर्मुला यो हो, क्रय मूल्य प्लस क्रय मूल्यको नाफा प्रतिशत गर्नु, अथवा मैले यो नोटेसन फर्मुला लेखेँ माथि नै क्रय ब्राकेटमा देखिसकेपछि हामी नोटेसन युज गर्न पाउँछौँ, त्यसमा कसैले केही भन्नु छैन। क्रय मूल्य प्लस नाफा पर्सेन्ट भए प्लस नोक्सान भए माइनस, तपाईँले थाहा छ यसको फर्मुला गाउनु आन्सर निकाल्नु, कन्क्लुजन तपाईँले लेख्नै पर्छ। महत्त्वपूर्ण प्रश्न, पटक पटक दोहोरिएर सोधिरहेको प्रश्न हो, सम्भावना फेरि पनि हुन्छ, पढ्नु होला। अब जति पनि क्वेसन यहाँ तपाईँले हामीलाई गराउँछु, त्यो क्वेसनले सबै तपाईँको एक यो टपिकभित्र रहेको जुनसुकै एरियालाई पनि कभर गर्ने किसिमले यहाँ क्वेसन बनाएको हुन्छ। तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न यिनीहरूलाई जहाँसम्म भर गर्नुहुन्छ, यसले एउटा यो प्रश्न मात्रै हल हुँदैन कि सानो सानो प्रश्न हल भयो, जस्तै यही क्वेसनमा सामान रु 50,000 बेच्दा 20% नोक्सान भयो, कतिमा किनेको भन्ने क्वेसन आएर त आफै सक्यो नि त। यो जुन डबल केस गरेपछि सिङ्गल केस क्वेसन त आफै भन्यो, त्यस कारण त मैले त्यो कुराहरू सिकाएको। ओके क्वेसन लेख है त, क्वेसन त लेख्छ, मेन माथि लेख्छ लेख्छ, हेर्नुहोस् त। दुईवटा टेलिभिजन कम्प्युटर जे लेख्दा दुईवटा सामान सी र डीलाई, सी र डीलाई कर्मश रु 14,000 र रु 26,000मा बेच्दा सामान सीमा 30% नोक्सान र डीमा 30% नाफा हुन्छ, 30% नाफा हुन्छ भने भने समग्र कारोबारमा कति प्रतिशत नाफा वा नोक्सान हुन्छ, नाफा वा नोक्सान हुन्छ। हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् भने के क्वेसन बनाएको छु। दुईवटा सामान सिरडीलाई कर्मश, अथवा दुईवटा कम्प्युटर, दुईवटा टेलिभिजन, दुईवटा कुनै एक अस्ति कर्मचारी सञ्चन, दुईवटा भैँसी भनेर आएको थियो, जे जे छ क्या होस्, मेन टु माथि दुईवटा के भन्छ त्यो मतलब होइन, मतलब यो यसलाई कसरी गर्ने र क्वेसनको जुन नम्बर हुन्छ कुन स्ट्रक्चर त्यहाँ छ फर्मेट टाइप मतलब हुन्छ। अब हामीले के जान्नु पर्यो भने दुईवटा सामानलाई बेचेको छ, एउटै मूल्यमा बेच्दा दिन्छ, प्रत्येकलाई यतिमा बेच्दा भिन्न हुन्छ, जतिसुकै होस् लङ प्याटर्न हो, फरक फरक नम्बर होस् सेम नम्बर होस् त्योसँग खाएर सरकार के भयो भने यसलाई कसरी गर्ने भन्नेसँग सरकार छ। महत्त्वपूर्ण कुरा यहाँ के छ भने सी र डी दुईवटा सामानलाई बेसिक मूल्य दिएको छ, अनि सीमा नोक्सान हुन्छ र डीमा नाफा हुन्छ भनेर यसको पर्सेन्ट पनि क्वेसन दिएको छ। र क्वेसनले हामीलाई के सोध्छ, समग्रमा इन होल ट्रान्जेक्सन, क्वेसनले होल ट्रान्जेक्सनमा के हुन्छ प्रोफिट र लस के हुन्छ क्वेसन सोध्छ है। त्यसो भए नाफा पर्सेन्ट वा नोक्सान पर्सेन्ट हामीलाई सोधिसकेपछि मिल्केको दुइटैको एकमुष्ट बेचेको मूल्य माथि जोड्दा आउँछ र किनेको मूल्य पनि निकाल्छु, दुइटैको सिपी र एसपी टोटल नेट किनेको र बेचेको बिचको तुलना नै नाफा हो नोक्सान हो, त्यस कारण हामी गर्न सक्छौँ। अब हाम्रो प्रोसेस के हो, एउटा के हुन्छ, सिस्टम के गर्नु, यहाँनिर सोलुसन हाम्रो सोलुसन बेसी यहाँ के गर्छौँ, दुईवटा तिर डीको दिएको छ हामीलाई, सीको लागि डीको लागि गर्दै जान्छौँ, अनि फेरि कम्बाइन सी प्लस डीलाई भन्छ अनि कुरा त्यसरी सुरु गर। यहाँ सामान सीको लागि पहिला, अब दुईवटा कम्प्युटर भने नै एउटा कम्प्युटर भने अब अर्को कम्प्युटर भने, अब पहिलो सामान भने दोस्रो सामान भने, पहिलो एउटा साइकल भने अर्को साइकल भने, त्यो केस त्यसरी हेडिङ बनाउने नाम दिएन भने, त्यसै यहाँ के लेख्नु पऱ्यो, यहाँ सामान हामी पहिला हेरौँ त, सामान सीको लागि, सामान सीको लागि, सामान सीको लागि स्थितिमा के सेकेको तपाईँ सीको लागि मान्छे कतिमा बेचेको, 14,000 बेचेको छ है, चेतन हो भाइ,
त्यस्तो क्वेसन भएछ केही छैन, हिसाब भएछ सीको लागि हेर्नुहोस् है यहाँ, ओके केही छैन त्यो आयो हेल्प गराउने नो प्रब्लम। सीको लागि कति बिक्री मूल्य छ, बिक्री मूल्य यस्तै तर प्रोसेस अनुसारै हामीले गर्नु पर्यो होइन। 14,000 बिक्री मूल्य छ, कति नाफा हुन्छ सीमा, 30% नोक्सानले यहाँ भन्छ क्वेसन, नोक्सान छ, नोक्सान कति पर्सेन्ट छ त 30% छ, द्याट इज नोक्सानलाई लस भनेको द्याट इज 30% नोक्सान हुनु भन्नु। त्यहाँबाट अब सिपी आउँछ, के निकाल्ने आउँछ, तब हाम्रो के निकाल्छौँ हामी, क्रय मूल्य सिपी निकाल्छौँ, एसपी इन्टु 100 बाई के हुन्छ त 100 माइनस लस पर्सेन्ट त थाहा छ, सिपी निकाल्नु नै हो, लस हुँदा माइनस हो प्रफिट हुँदा प्रफिट, यसको एन्सर यहाँ पक्कै पनि आउँछ। हेर्नुहोस् त कति आउँछ, एसपी कति 14,000 छ, 14,000 इन्टु 100 अपन 100 माइनस लस 20 छ, यहाँबाट हिसाब गर्दा कति आन्सर आयो त, यहाँबाट काम गर्दै गर्दा तपाईँको एन्सर आयो, यसलाई भाग गर्नु 70 आउँछ है, 70 आउँछ, 7 नाचाउँदै यहाँ गयो, 2 अनि 4 जनाको 20,000 हो, यसको हिसाब गर्दा रिजल्ट आउँछ 20,000, तपाईँ क्यालकुलेट गर्न सक्नुहुन्छ नि, 70 आउँछ, 70 जन 140, 2 भयो 4 जनाको 20,000 आउँछ, त्यसो भए क्रय मूल्य कति रहेछ 20,000। अब तपाईँले विचार क्रय मूल्य थाहा पाउँछ पछि, अब सामान सी पछि के गर्नुहुन्छ, सामान डीको लागि भन्नुहुन्छ ठिक छ, सी पछि डीको लागि भन्नुहुन्छ, छोटो छोटो यसरी पार्ट पार्ट गऱ्यो भने नम्बरहरू काफी समान कम हुन्छ। अब त्यस कारण हामीले डीको लागि फेरि यस्तै गरी हामी के गर्छौँ, सामान कसको लागि भन्नुहोस् त डीको लागि है, डीको लागि भन्दै गर्दा के कुरा भन्नु पर्यो त भन्दा यसलाई कतिमा बेच्दा अर्कोलाई बेचेको छ नि 26,000 बेच्ने सामान डीको लागि हाम्रो के छ बिक्री मूल्य जुन क्वेसनले दिएको छ 26,000, 26,000 बिक्री मूल्य छ हेर्दै जाउँ है। अनि त्यस्तै गरेर यहाँनिर देयर इज अ लस अफ प्रफिट अफ कति डीमा 30% नाफा हुन्छ, नाफा पर्सेन्ट प्रफिट अफ 30% भन्छ, द्याट इज प्रफिट पर्सेन्ट इज गिभन द्याट 30%। सो हामी यहाँ के निकाल्छौँ, क्रय मूल्य वा किनेको मूल्य निकाल्छौँ, अब हामी निकाल्छौँ क्रय मूल्य, अब लेखिने हुन्छ ठिकै छ, सिपी इक्वल टु एसपी इन्टु 100 बाई 100 प्लस के हुन्छ भन्नुहोस् त प्रफिट पर्सेन्ट हुन्छ, एसपी भनेको तपाईँको के छ 26,000 इन्टु 100 अपन 100 प्लस कति छ 30% नाफा छ यहाँ लेखेँ मैले। अब होल ट्रान्जेक्सन चाहिँ यसलाई मैले मेट्नु पनि भक्ने हामीले चाहिने लिइसकेको छु, अहिले के गर्न सक्नुहुन्छ यहाँबाट यसको हिसाब गरेर हुन्छ यहाँ आउँछ, यसको आन्सर कति निकाल्नु हो 13 गुणा 26 ठ्याक्कै 20,000 आएन, दुइटैको सिपी चाहिँ 20,000 भइरहेको छ, टोटल सिपी 40,000 हो, एसपी भनेको यहाँ ठ्याक्कै 40,000 भएछ होइन। अब कम्बाइन जाउँ सी प्लस डीको लागि है त, अब हामीले सीको सक्यौँ डीको सक्यौँ, अब कम्बाइन हो नि त, त्यसको सी प्लस डीको लागि भनौँ एकदम स्पष्टसँग लेख्नु भने तपाईँलाई सजिलो हुन्छ, यहाँ ट्याक्क ठाउँ भएको गर्थेँ तपाईँले तल तल लेख्नु छ कपीमा, अब हामी कम्बाइन सी प्लस डीको लागि गर्दैछौँ यहाँबाट के गर्छौँ, अब हामी फेरि सी प्लस कसको लागि गर्दैछौँ डीको लागि त, हामी के गर्दैछौँ सी प्लस डीको लागि कम्बाइन यो भनेपछि अटोमेटिक अरू केही भन्नु पर्दैन, यो आफैमा मिनिङफुल छ कि यहाँ प्लस गरिएको छ सी र डीको, टोटल होल ट्रान्जेक्सन यहाँ काम भइरहेको छ, त्यसो भए यहाँबाट बिक्री मूल्य जुन लेख्छु एसपी जुन छ बिक्री मूल्य हामीले लेख्यौँ कति भने 14,000 प्लस तपाईँको दर के छ 26,000 छ, यो गर्दा कति आयो त भन्दा यसको आन्सर आयो 40,000, 40,000 जम्मा तपाईँको बेच्दा 40,000 आयो, र किन्दा कति परेको छ भन्ने कुरा अब हामी यहाँ दुईवटाको क्रय मूल्य जोड्छौँ, दुईवटाको सिपीलाई जोड्नु भनेको पहिलो 20,000 छ सुन्नु होला, त्यसपछि फेरि 20,000 छ, त्यो भने टोटलमा कति भयो त 40,000 नै भयो। अब सिपी एसपी इक्वल के भन्छ, आइदर प्रफिट नट लस, त्यहाँ न त नाफा भयो न त कुनै घाटा नै भयो, त्यस कारण छ गजब क्वेसन भयो यस्तो भयो। अब यहाँ फरक फरक भएको भए तपाईँले नाफा नोक्सान निकाल्न नसक्ने भने थाहा छैन, किनकि यहाँ सिपी भन्दा एसपी ठुलो आयो भने नाफा हुन्छ, एसपी सानो आयो भने नोक्सान हुन्छ, त्यो लगाउँछ अहिले के छ बराबर आयो, यहाँ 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 सिपी इक्वल एसपी भएकाले नाफा घाटा के हुँदैन भनेर भाषा है त, हामी के लेख्छौँ यो भाषालाई बुझ्नु भयो नि, बेचेको 14,000मा 30% नोक्सान भन्नुबाट किनेको मूल्य निकाल्यौँ त्यहाँ पनि त्यही गर्यौँ समग्रमा यो कला, त्यस कारण एउटा भाषा के लेख्यौँ भने यहाँ के छ नाफा र के छ किनेको र बेचेको मूल्य बराबर छ, त्यस कारण हामी यहाँ के भन्न सक्छौँ, यहाँ के भन्छौँ यहाँ
के छ सिपी र एसपी के छ सिपी बराबर एसपी भएकाले नाफा वा नोक्सान केही हुँदैन भन्ने त नोक्सान केही हुँदैन भन्ने त्यहाँ लजिकल क्वेसन भयो जन्मतको भयो जति तपाईँले लगानी गर्नुभएको थियो त्यति नै उठ्यो भने नाफा भएन घाटा पनि भएन त्यसकारण आन्सर यो लेख्ने यहाँ सिपी इक्वल टु एसपी भएकाले नाफा वा नोक्सान केही हुँदैन ठिक छ यति बुझ्ने सक्नुहुन्छ यति लेख्नु तपाईँले जान्नु पर्यो सिपिएसपी यो मोडल क्वेश्चन एकदम इम्पोर्टेन्ट छ मैले एक दुईवटा क्वेश्चन यहाँ जोड्छु तपाईँहरूलाई यहाँ दुईवटा एसपी दियो फेरि दुईवटा सिपी दिन्छ यसरी यसरी आउने प्रश्न अब यसलाई मेट है लेख्नुभयो दाइ त्यहाँ तपाईँ मिलाउनु भएको छ है दुईजनाले भन्नु भएको छ मिलाउनु धेरै मिल्नु भएको छ थ्याङ्क यू क्वेसन जवाबै क्वेसन कस्तो भने यसरी म लेख्छु सबैजनाले ध्यान दिनु होला है तल लेखौँ क्या यहाँ सर्वसम्म ठिक छ मलाई माथि दुईवटा टेलिभिजनलाई दुईवटा टेलिभिजन प्रत्येकलाई रु 30,000 किनेर एउटा टेलिभिजनलाई 10% नाफामा बिक्री गरियो बिक्री गरियो गरियो र समग्रमा 10% 15 गराउन न 15% पन्ध्र पर्सेन्ट भनेपछि ठिक छ 60 नो प्रब्लम समग्रमा 15,000 60,000 9,000 ओके समग्रमा 15% नोक्सान भयो भने दुईवटा क्वेश्चन छ आईमा आईमा दोस्रो टिभीको बिक्री मूल्य कति रहेछ बिक्री मूल्य वाट हुनेछ कति रहेछ वाट हुनेछ दोस्रो टिभीमा कति प्रतिशत नोक्सान भएछ कति प्रतिशत नोक्सान भएछ नोक्सान भएछ एकदम इम्पोर्टेन्ट छ यो क्वेश्चन हामीलाई यहाँ दुईवटा साइकल भनेर क्वेश्चन आएको थियो राष्ट्रिय बाजेको 10 मार्क्सको क्वेश्चन आएको थियो आईसम्म चिया थियो मैले आई जोडेँ थोरै यो गर्ने बित्तिकै यो आउँछ अनि अस्ति कर्मचारी सञ्चय कोषमा 10 वटा प्रश्न आएको छ त्यहाँ दुईवटा भैँसी भन्ने भाषामा आएको छ सेम क्वेसन नै हो दोस्रो सोधेको थियो दोस्रो निकाल्न पहिलो यसै पनि गर्नै पर्छ त्यही भएर यो पनि मिल्यो अब हामीलाई यहाँ के प्रत्येक टिचर या प्रत्येक एउटालाई यति फरक फरक मैले दिएँ भने पनि हामीले समस्या भएन है त्यसमा केही समस्या छैन मात्र कुरा त मैले के बुझ्नु पर्यो भने प्रत्येकको किनेको मैले थाहा भयो यसको पनि तपाईँलाई सिपी थाहा छ त्यसपछि एउटालाई 10% नाफामा बेचियो भनेपछि त्यसको बिक्री मूल्य पनि थाहा हुन्छ र समग्रमा भन्छ के समग्रमा 15% नोक्सान भयो भनेपछि टोटल सिपी पनि थाहा छ 15% नोक्सान भएपछि टोटल एसपी पनि आउँछ दुइटै टिभीको बिक्री मूल्य पनि आउने भयो दुइटै टिभीको बिक्री मूल्यबाट एउटा टिभीको बिक्री मूल्य घटाउनु भनेको अर्को टिभीको बिक्री मूल्य आउनु हो कि हो त हामीले यहाँ गर्छौँ यस प्रश्नसँग समस्या कहीँ छैन हो त्यसो भए हेर्नुहोस् है यहाँ
अब हामीले यहाँ के काम गर्नुपर्ने भयो भने यसरी सोलुसन है। पहिलो काम हामीले यहाँ कुरा बुझ्दैछौँ, यसरी दुईवटा टिभी प्रत्येकलाई 30,000 किनेर एउटा टिभीलाई 10% नाफामा बिक्री गरियो र समग्रमा 10-15% नोक्सान भयो भने यो क्वेसन हामी हाम्रो काम के गर्नु पर्यो, दुईवटा पहिलोको लागि दोस्रो पहिलो टिभी दोस्रो टिभी अनि यसको पहिलो प्लस दोस्रो कम्बाइन भयो त्यही प्रोसेस त्यही सिस्टममा जाने त्यही सिस्टममा के गर्नु तपाईँले यसमा पहिलो काम के गरौँ पहिलो टिभी पहिलो दोस्रो बनाउन एउटा अर्को मतलब पहिलो दोस्रो दोस्रो भने दोस्रो दोस्रो पहिलो टिभी एउटा अर्को भनिन्छ पहिलो टिभीको लागि यसमा अब हामी के गरौँ प्रत्येकलाई 30,000 किनेर भन्छ किनेको मैले के छ त क्रय मैले सिपी राइट सिपी छ 30,000 क्वेसनले भन्छ 30,000 भनेको छ क्वेसनले कति पर्सेन्ट नाफा बेच्ने 10% नाफा नाफा प्रतिशत तपाईँलाई क्वेसनले दियो 10% 10% नाफाले दियो त यहाँबाट हामीले के निकाल्ने बेसिक मूल्य निकाल्नु पर्छ बिक्री मूल्य निकाल्ने भने यहाँबाट बिक्री मूल्य आउँछ बिक्री मूल्य एसपी जुन निकाल्छौँ हामीले प्रोफिट हुँदा त हामीलाई थाहा छ कसरी बिक्री मूल्य आउँछ सिपी प्लस सिपीको नाफा पर्सेन्ट भयो भन्नु प्रोफिट पर्सेन्ट अफ सिपी भन्ने फर्मुला तपाईँले प्रयोग गर्नुहुन्छ 30,000 प्लस कति पर्सेन्ट नाफा छ 10% नाफा छ कतिको त भन्दा 30,000 को नि यहाँबाट काम गर्न सक्ने अवस्था हो 3,000 आउँछ यो गर्दा कति भयो 33,000 भयो पहिलो टिभीलाई बेचेको हो 33,000 मा जुन कुरा यहाँबाट हिसाबले भन्यो त्यसपछि हामी के गर्छौँ क्वेसनले भन्छ समग्रमा भन्छ यसमा के समग्रमा भन्छ दोस्रोको मात्रै भनिदिएको भए समग्र रहेको प्याटर्न हुन्थ्यो प्यारल हुन्थ्यो तर अहिले के छ पहिलो दियो समग्र देश हामी त दुइटाको कम्बाइन एसपीबाट पहिलोको घटाउनु भनेको एउटा घटाउनु भनेको अर्काको आउनु हो त्यसमा पनि तपाईँलाई कुनै समस्या छैन त्यही अनुसार नै हामी गर्छौँ यहाँ र मैले यसलाई मेटेर गर्दा पनि हुन्छ ओके अब हामीलाई कम्बाइन केस छ हामीलाई अब के गर्छौँ यहाँबाट पहिलो प्लस दोस्रो समग्रमा है कम्बाइन भयो पहिलो प्लस दोस्रो मैले पहिलो प्लस दोस्रो कम्बाइन हुन्छ कि पहिलो प्लस दोस्रो दोस्रो टिभीको लागि टिभीको लागि पहिलो प्लस दोस्रो टिभीको लागि के काम हुने हो भने नि कम्बाइनमा हामी सबै बुझ्नुहोस् जम्मा जम्मी किने कति हुन्छ क्रय मूल्य सिपी लेख्दै गर्दा तपाईँ लेख्नुहुन्छ दुईटाको 30,000 प्लस 30,000 के 30,000 प्लस कति 30,000 किनकि प्रत्येकलाई त्यसमा किनेको भनेको छ क्वेसनले त्यस कारण यहाँबाट थाहा भयो तपाईँलाई जम्मा जम्मी कति छ 60,000 हो 60,000 तपाईँले जम्मा किनेको मूल्य हो त्यसमा अनि क्वेसनले भन्छ 90% केही नोक्सान हो केही न हो नि नोक्सान पर्सेन्ट लेख्नु लस पर्सेन्ट लेख्नु नि नोक्सान पर्सेन्ट नोक्सान पर्सेन्ट वाइएल पर्सेन्ट लेख्नु लस पर्सेन्ट यहाँ लेखेपछि कति पर्सेन्ट नोक्सान छ 15% नोक्सान छ भन्छ हेर्नुहोस् 15% नोक्सान छ भन्ने बित्तिकै तपाईँ यहाँबाट बेके बेचेको मूल्य निकाल्नुहुन्छ कम्बाइनमै आउँछ यहाँबाट हाम्रो के आउँछ भने बिक्री मूल्य जो एसपी तपाईँ कसरी निकाल्नुहुन्छ एसपीको फर्मुला सिपी माइनस लस पर्सेन्ट अफ के छ सिपी तपाईँलाई थाहा छ सिपी भनेको 60,000 कति पर्सेन्ट लस छ 15% लस छ कतिको भन्दाखेरि 60,000 को हुन्छ है कति करिब 60,000 को छ यहाँबाट यो काम गर्दै गर्दा 9,000 हो 60,000 मा 9,000 को 51,000 लेख्थ्यो 15×90 2×0 9,000 हुन्छ 60,000 माइनस 9,000 तपाईँ घटाउनुहोस् कति आउँछ 51,000 आउँछ 60,000 माइनस कति 9,000 कति आउँछ 51,000 आउँछ अब तपाईँलाई के थाहा छ दुइटैलाई बेचेको मूल्य 51,000 हो र पहिलो टिभीलाई कतिमा बेच्नु भएको थियो 33,000 मनबाट सिधै तपाईँ काम गर्न सक्ने अवस्थामा आउनुभयो कि भएन दोस्रोको तपाईँ यहाँ यो दुइटा घटाउ सिम्पल छ 33,000 40,000 11,000 18,000 दोस्रोको बिक्री मूल्य छ दोस्रोमा कति नोक्सान भएछ त किनेको दोस्रोको 30,000 र बेचेको त्यसो दोस्रोको लागि पनि गरौँ न
दुईटा क्वेश्चन आएको हुनाले हामीले यस्तै दोस्रोको लागि किन भन्ने भएको छ दुईटै क्वेश्चन. अब हामीले यहाँ पहिलो भयो त्यो कम्बाइन भयो, अब के गर्छौँ दोस्रोको लागि गर्छौँ है त भने ट्याक ट्याक यो तल त अलिक मिलाइ मिलाइ लेख्नु है त. अब यहाँ के लेख्छौँ अब फेरि हाम्रो काम. अब हाम्रो यहाँ के छ भने दोस्रो लागि, दोस्रो टिभीको लागि, टेलिभिजन टिभीको लागि हेर्नु होला यहाँ. अब हामीले यहाँनिर बिक्री मूल्य मात्रै सोध्यो भने त सिधै दुइटाको माइनस घटाव देखाउँदा नि हुन्थ्यो न, तर अहिले चाहिँ के छ यहाँ लेखौँ न क्रय मूल्यको छ हाम्रो सिपी कति हाम्रो 30,000 होइन, सिपी छ हाम्रो ट्याक्कै 30,000 छँदैछ. अब के छ त दोस्रोमा अनि दुइटालाई बेचेको हाम्रो अब दोस्रोको बिक्री मूल्य निकाल्छौँ त. हो बिक्री मूल्य निकाल्नको लागि हामी के गर्नु पर्छ त दोस्रोको एसपी भनेको यसमा दुईवटै टिभीको बिक्री मूल्य माइनस पहिलो टिभीको किन हाम्रो दुइटैको एसपी छ बिहान नोटेसनलाई दिएको छैन नि है, यसो गर्न सक्नुहुन्छ दुवै टिभीको बिक्री मूल्य नोटेसन वान वान टू वान दिएको भए घटाउनु हुँदैन, यसमा लेखेछ माइनस पहिलो टिभीको बिक्री मूल्य, पहिलो टिभीको बिक्री मूल्य, टिभीको बिक्री मूल्य नोटेसन 10 नम्बर आउँछ त 10 सबै लेख्नुपर्छ भने जिल्लाजस्तै लेख्नुपर्छ फर्मै लेख्नुपर्छ. हामी सबै यो लङमा एकदम डेन्जर हुन्छ, मिलाएको हुन्छ एन्सर पनि त्यही आएको हुन्छ, तपाईँलाई ढुक्क हुन्छ के आयो मेरो 10 मा 10, तर त्यहाँको लेख्ने विभिन्न ठाउँमा लेख्ने भाषागत तपाईँको समस्याहरूले गर्दा तपाईँको नम्बर 10 मा 2, 1, 3 यस्ता खालका नम्बरहरू आउँछ जुन तपाईँलाई 5 मार्क्सतिर लान धेरै कठिन हुन्छ. त्यस कारण तपाईँले यो जुन सिस्टम छ त्यो सिस्टमलाई फलो गर्नुभयो भने यो अहिलेको हाम्रो क्लास के मात्रै होइन, तपाईँको यो पढेको कुराहरू एन्सर निकाल्ने मात्र क्लास अहिले अहिले क्लास के हो भने एन्सर जान्नेहरूले पनि कसरी एक्जाममा लेख्ने रहेछ, कुन वेमा लेख्ने, कसरी मार्क्स तपाईँको फुल फुल आउँछ भन्ने विषयवस्तुलाई ध्यान दिएर गरेको यो हाम्रो जुन काम नियमित जुन क्वेसन आन्सर डिस्कसन सेसन गरिरहेको छौँ जुन स्पेसल राष्ट्रिय वाणिज्य ब्याङ्कलाई तपाईँको लागि पक्कै प्रभावकारी हुन्छ. तपाईँ नियमित रूपले यसमा लाग्नु होला, पक्कै जोडिनु भएको छ तपाईँलाई सबैजनालाई यही अनुसार काम गर्नुहोस्. दुई दुइटै टिभीको चाहिँ यहाँ 51,000 छ, यसमै दुई 51,000 छ, पहिलेको 33,000 छ, यहाँ घटाउनुहोस् कति आउँछ 33,740 हो, त 11,18,000 18,000 18,000 रुपियाँ के छ दोस्रोको टिभीको प्रश्नले हामीलाई यहाँसम्म सोधेको थियो. तर मैले अर्को एउटा प्रश्न गरेको छु, यो त आइभयो नि त आएको थियो नि त हामीले. त्यसको दोस्रो प्रश्न हामीसँग के छ भने कति पर्सेन्ट नोक्सान हुन्छ भन्छ दोस्रो टिभीमा. अब सिपी थाहा छ, बेचेको थाहा छ, क्लियरली लस त हामी पत्ता लगाउन सक्छौँ नि. अब हामी के गर्छौँ यसलाई मैले बेच्दा पनि भएन, अब हामी अब नोक्सान पर्छ दोस्रोमै कन्टिन्युस छौँ है, त्यही भएर हामी सिधै त्यही नोक्सान लेख्छौँ तल, यसैमा हामी कन्टिन्युस लागिरहेको छौँ. त्यस कारण यहाँ के लेख्छौँ अब यहाँबाट हाम्रो यसैको वान यसै कन्टिन्युसली हामी यहाँ छौँ दोस्रोमा के छ दोस्रोको नोक्सान पर्सेन्ट है, नोक्सान पर्सेन्ट भनेको लस पर्सेन्ट फल हामीलाई थाहा छ के थाहा छ जस्तो सिपी माइनस एसपी अपन लस भन्दा सिपी ठुलो नि त इन्टु के छ हाम्रो 100% यति जान्छ कि सिपी कति छ त सिपी तपाईँको 30,000 होइन, 30,000 एसपी कति छ 18,000 अपन सिपी कति भयो त भन्दा 30,000 इन्टु 100% यति कुरा बुझ्ने हो, यति जानिसकेपछि यसरी जानिसकेपछि यहाँ कुरा के हुने हो त भन्दा तपाईँहरूले हेर्नुहोस् त यहाँ के हुनुभयो भने यहाँ 12,000 अपन 30,000 इन्टु 100%. अब दुइटा जिरो काट्ने, दुइटा जिरो यहाँ काट्ने कति भयो 3 × 12 कति पर्सेन्ट घाटा पऱ्यो 40% अन्त 40% घाटा. अत हामी कन्क्लुजन लेखौँ, अत दोस्रो दुइटै कर्मश लेखौँ होला होइन, लेख्नुहोस् अत के लेख्नुहुन्छ अत दोस्रो टिभीको बिक्री मूल्य 18,000 रहेछ र नोक्सान पर्सेन्ट 40 रहेछ भने लेखा हुन्छ हामी अत के लेख्छौँ अत दोस्रो
टिभीको बिक्री मूल्य बिक्री मूल्य कति छ? रु 18,000 ठाउँ भएन है, रु 18,000 र नोक्सान 40% रहेछ। यति लेख्नुहोस्। अब हामीले कम्बाइन दुइटालाई चाहिँ एकमुष्ट यतिमा किन्यौँ हो, त्यस्तो टाइपको एउटा अर्को महत्त्वपूर्ण सक्छ। भेट्यो भने त सब गर्न सबैले। अब क्वेशन लेख्नु सबैले। दुईवटा सामान ए र बीलाई जम्मा रु 800 मा किनेर सामान एलाई 20% नाफामा र बीलाई 20% नोक्सानमा बेच्दा दुवै सामानको बिक्री मूल्य बराबर हुन्छ भने, यहाँ पनि दुईटा क्वेशन आएमा के भने प्रत्येक सामानको क्रय मूल्य कति कति रहेछ? दोस्रोमा समग्रमा कति प्रतिशत नाफा वा नोक्सान छ? एकदमै इम्पोर्टेन्ट छ क्वेश्चन, राइट? किनभने कृषि विकास ब्याङ्कमा राष्ट्रिय ब्याङ्क नेपाल राष्ट्र सबैतिर इम्पोर्टेन्ट क्वेसन आएको छ यहाँ घरि। अझ यहाँ पर्सेन्ट पनि यहाँको दोहोरी 200 नम्बर 400 600 800 1000 लेख्ने, यहाँ चाहिँ 10% नाफा 10% नोक्सान यही भाषा यसरी गरेर यही मोडलको ठ्याक्कै इन्फर्मेट क्वेसन चाहिँ धेरैपल्ट भएको छ। यहाँसम्म सोध्छ वा त मलाई 10 मार्क्स भन्नाले यहाँसम्म सोध्छ, दुवै ठाउँसम्म प्रश्न सोधिएको छ। सेकेन्ड गर्नलाई फर्स्ट त गर्नै पर्छ, यो म चाहिँ यहीँ इन्डिङ गरेँ। दुइटै सोध्छ यहाँसम्म चाहिँ फर्मेट पहिला बुझ्छ यसलाई कसरी मान्ने भनेको तपाईँले जान्नु भने, कुनलाई मान्ने भनेको तपाईँले जानेपछि त्यहाँ दुइटै सामानलाई जम्मा कतिमा किने गर्छ त? 800 किन्नुमा दुइटै सामानलाई जम्मा दिने तपाईँले कतिमा किनेको? 800। 800 किन्नु भएको छ भनेपछि तपाईँले के गर्नु पर्यो भने एउटा सामानलाई दुइटा किनेको 800 मा हो। यहाँ तपाईँले के दिमागमा राख्नु पऱ्यो, दुइटालाई 800 मा किनेको भनेपछि एउटा सामानलाई एक्समा किन्नु भने अर्कोलाई 800 मा चाहिँ एक्समा किन्नु भने, एउटा सामानको मूल्य एक्समा अर्का कति हो त 800 मा घटाएर बाँकी रहेको नि त। एउटा सामान ए भन्ने सामानको मूल्य मानव 200 हो भने बाँकी रहेको अर्को सामानको मूल्य कति हुनुपर्छ? दुइटालाई 800 मा किनेको भने
एउटा 200 अर्काको 800 माइनस 200 600 800 बाँकी रहेको त अर्काको हुन्छ नि त हो त्यस कारण 800 माइनस पहिलेको जति त्यो घटाउने एक्स अनि एक्स घटाउने दोस्रो घटाउँछु अनि यो 20% नाफा छ 20% नोक्सान छ तपाईँले के गर्नुहुन्छ प्रश्नबाट आउँछ दुइटा इक्वल गर्नुहुन्छ त्यसपछि के आउँछ आन्सर आउँछ अनि सल्भ गर्ने काम छ नियम अनुसार गर्ने काम यहाँ तपाईँलाई नियम अनुसार नै सिकाउँछु सबभन्दा पहिले स्टेप गर्नु के छ माग्नुपर्छ है त सल्युसन के गर्नु पर्यो मानव सामान्य एडबीको क्रमले रु क्रमशको छ रु एक्स र रु आर सी माइनस एक्स भनेर पहिला हामीले स्टार्ट गर्नुपर्छ बिग्लै आउँछ यहाँ लेख्छु पनि मानौ मानौ सामान ए र बीको बीको क्रय मूल्य कर्म सकेछ रुएक्स र रुएक्स र रु आर से माइनस एक्स छ यति कुरा जान्ने के जान्नु पर्यो अरे रुएक्स र रु कति आर से माइनस एक्स भन्छ रु एक्स अनि रु कति आर सी माइनस एक्स भनेर जान्छ यदि जान्छ कि हेरि जानुहोस् यसलाई 20% नाफा बेला कि 20% नोक्सान थाहा छ नि त हजुर यति यतिमा के दिमाग लगाउनु पर्यो भने पहिले एको लागि भनौँ न एकको लागि हामीले काम गर्दा यसलाई कतिमा किनेको त भन्ने एक्समा सिपी नै छ माथि माने छ भनेपछि एकको लागि क्रय मैले सिपी त्यही हो सिपी तपाईँको एक्स छ र ठिक छ एक्सको वान अनि कति नाफा बेचेको 20% नाफा पर्सेन्ट रहेछ 20 छ तपाईँको प्रोफिट भनेको 20% छ अब प्रोफिट रहेछ 20% छ त्यसो भए यसमा हामीले के गर्नु पर्यो भने एसपी निकाल्छ अनि बिक्री मूल्य आउँछ बिक्री मूल्य एसपी कसरी आउँछ भन्दा सिपी प्लस प्रॉफिट परसेंट ऑफ सीपी सीपी एक्स एक्स प्लस कति परसेंट नाफा 20% नाफा इंटू एक्स गर्नुस् तपाईँलाई थाहा छ क्यालकुलेट गर्दा यसको एलसीएम गर्ने हुन्छ यसको क्वेश्चन वान छ राइट वान छ भने के नै वान छ 20% 0.2 लेखिदिन्छ सिम्पल 1.2x दिन्छ यसको हिसाब गर्नुहोस् कति आउँछ 1.2x आउँछ ठिक छ 1.2x आइसकेको छ अब यति आइसकेपछि तपाईँ गर्ने के त काम गर्नु अब एकको लागि भइसकेपछि बीको लागि जान्छौँ हामी बीको लागि 20% केमा छ नोक्सानमा छ दुइटै केसले प्रश्नबाट इक्वल छ दोस्रो केसमा तपाईँ हेर्नु है एकदमै यहाँ ध्यान दिनुपर्ने ठाउँ बीको लागि भन्दै गर्दा हाम्रो यहाँ के छ भने बीको लागि कुरा के हुन्छ भने कति दोस्रो आठ सय माइस एक्स यहाँ क्रय मूल्य भनेको यसमा सिपी कति छ आठ सय माइस एक्स आठ सय माइनस एक्स छ कति पर्सेन्ट नाफा नोक्सान त केही छ 20% नोक्सान छ नोक्सान पर्सेन्ट लस पर्सेन्ट कति घाटा छ 20% नोक्सान छ बिक्री मूल्य कुरा छ तपाईँले बिक्री मूल्य त के छ बिक्री मूल्य भनेको बिक्री मूल्यको एसपी एसपीको फर्ममा के भने तपाईँलाई सिपी माइनस लस पर्सेन्ट अफ एससिपी सिपी के छ यहाँ हेर्नुहोस् यसो गरेर बुझ्नुहोस् 20% लस हुन्छ 80% भ्यालु तर तपाईँले यसमा चाहिँ क्यालकुलेसन यसो गर्छ आरसी माइनस एक्स यसो गर्ने हुन्छ झुकिन्छ क्यालकुलेसन माइनस कति पर्सेन्ट लस छ 20% हो नि त हुन्छ त्यही त एकदम ठिक छ है गजब भइरहेको छ यतिको तपाईँ मिलाउनु भयो नि त आउँछ 20% लस हो नि 20% एकदम ठिक छ यताउता भाषागत त्रुटिहरू त्यहाँ हेर्नु होला है युनिटहरू यताउता दायाँहरू पनि त्यहाँ हेरेर आउनु सक्छ टेक्निकल्ली त्यो चाहिँ तपाईँ हेर्नु यसमा हेर्नुहोस् न यहाँनिर तपाईँले आरसी माइनस एक्स कमन लिएर पनि हिसाब गर्नु सक्छ फेरि जस्तो यहाँ टेक्कै यसो गर्ने कि यसलाई खोल्दै गर्ने हुन्छ तर तपाईँ एकदम इजी झुक्किन्छ भने यसो गर्ने
आरसी मान्छे कमलले नि सजिलो हुन्छ नि, कमलले सेकेन्डरी वान र होइन, केस वान र 20 बाई 7 0.2 हो नि त, 20 बाई 7 0.2 मैले बुझ्नु भएको छ नि, यसै खोलेर हिसाब मिलाइ हुन्छ कस्तो तपाईँलाई अप्ठ्यारो हुन्छ, त्यस कारण मैले 800 म्यासेज ट्याकै कुदमा लेजिको नि त, यहाँ किन्नुहोस् 1 छ माइनस 20 पैसा 0.2 कसैलाई केही डाउट छ, सजिलो बनाएको हामी हरेक काम गर्छौँ सजिलोलाई, सजिलोसँग गर्नु छ र हामी राइट गर्नु छ कुरा हाम्रो यति, त्यस कारण यो कमलले मैले यत्रभित्रै खोल्दै गर्ने हुन्छ, कमलले त अलिकति तपाईँलाई सफल हुन्छ, धेरै विद्यार्थीको क्यालकुलेसन यहाँनिर मिस्टेक हुने देखेको कारणले त्यसलाई ध्यान दिँदै मैले तपाईँलाई यहाँ कमलले आइडिया सिकाएँ। अब हामीलाई यहाँ के हो भने 800 माइनस एक्स, ठिक छ, 800 माइनस एक्सलाई 1 माइनस 0.2 0.8 हो, तपाईँलाई यसमा कसैले समस्या छ यहाँ छैन। ओके अब यसको हिसाब गर्नु, 864 र 0 हालिदिउँ यहाँको माइनस 0.8 एक्स, यति तपाईँ लेख्न सक्नुहुन्छ भने अब अप्ठ्यारो हुने कुरा छैन, यहाँसम्म लेख्न सक्नुहुन्छ यो ए यो बी। अब प्रश्नले तपाईँलाई के भन्छ, प्रश्नले हामीलाई के भन्छ, दुवै समानको बिक्री मूल्य के छ, बराबर छ भन्छ, हामी पनि त्यही भन्ने, हेर्नुहोस् त अब के गर्छौँ प्रश्नबाट भन्छौँ है त, यहाँ मैले लेख्छु यहाँबाट निरन्तर लेखिरहेको छु है, प्रश्नबाट भन्दैछु देखिन्छ मैले लेखेको देखाएको छैन त्यहाँ त दबाई, प्रश्नबाट भन्नुहोस् है त, प्रश्नबाट के छ कुरा भने नि, दुइटैको एसपी सेम बिक्री मूल्य सेम भएको हुनाले हाम्रो एसपी हो नि त, प्रश्नले त्यही भएको एसपी अफ ए इक्वल टु एसपी अफ के बी भनिरहेको छ कि दुवै सामानको बिक्री मूल्य के हो बराबर, त्यस कारण एको बिक्री मूल्य भनेको 1.2x भयो भने बिको छ त 640 माइनस 0.8x छ, तपाईँले अब मिलाउनु पर्छ एक्स एक्स एकपट्टि मिलाउँदै गर्दाखेरि के हुन्छ, यता ल्याउनुहोस् प्लस हुन्छ 1.2 त प्लस गर्नु, प्लस 0.8x इक्वल टु कति छ 640 छ, माइनस गर्दा प्लस भइरहन्छ भनेको मिनि यहाँ के भयो त भन्दा यो 2x भयो कि भयो, 2x इक्वल टु 640 भन्नुबाट एक्स आयो, यसलाई 2 भाग गर्नु छ 2 को 320 आउँछ, डिभाइड गर्नुहोस् है त, अब यहाँबाट एन्सर आइरहेको छ, एक्सको मान आइसकेपछि तपाईँलाई अब हामी लगभग धेरै अन्तिम अन्तिम ठाउँमा गयौँ, क्वेसनले सोधे अनुसारको अब हामीले मिलाउनु पर्नेछ, अनि मैले यो भाग भेट्दाखेरि तपाईँले कहीँ समस्या हुन्छ कसैले, 800 माइनस एक्स माइनसको 20% गर्ने, 800 माइनस एक्स कमन लिएँ, कमन सबै आइसकेपछि त्यसको मल्टिपलमा 1 त हामी लेख्छौँ नै, इन्टु 1 गर्दाखेरि त चेन्ज भएन, कोफिसियन्ट यसमा 1 युज गर्यौँ, 1 माइनस 20 बाई 7 भन्नु 0.2 हो, यसको आन्सर यो आइहाल्छ, ठिक छ, दुवैसँग बिक्री मूल्य इक्वल भएको हुनाले मैले एउटा क्रिटिकल र इन्टु 2 गर्छु टोटल चाहिएको है त, त्यसलाई लिमिटेड, अब हामीले बीलाई यसलाई मेटिसकेपछि तपाईँसँग त छ है मेटेको खेल्ने कुरा होइन भन्ने ठाउँ निकालेको, अब हामीले के गर्छौँ भने दुईवटा प्रश्न हामीलाई सोधिएको छ, आईमा हामीले कन्क्लुड गर्ने बेला हो, अत ए सामान्यको प्रेम लिएर 320 र बीको त बाँकी घटाउँदा आउँछ नि तपाईँ, बाँकी कति टोटल कति थियो, दुइटाको 800 थियो, 800 एउटा गरेर अर्को आउने कुरा क्लियर नै छ, त्यसो भए अत भनेर अत सामान्यको क्रय मूल्य कति रहेछ रु 320 र सामान बीको क्रय मूल्य कति छ 800 माइनस 320 2 पिस 480 है 480 रहेछ, 800 माइनस 320 300 घटे 500 20 घटे 480 480, ठिक छ 320 र 480 रहेछ, ल यो स्टेपसम्म तपाईँहरूको सिलेबस कन्फ्युजन छैन, ओके त्यसो भने यहाँसम्म आउँछ तपाईँलाई राम्रो हुन्छ, अब अहिले एक स्टेप थपेको मैले किन 10 मार्क्समा सोध्ने प्रश्नहरू त्यहाँसम्म पनि
आएको छ। त्यसकारण दोस्रोमा के छ भने नि, दोस्रोमा हामीलाई के सोध्छ क्वेसन, दोस्रोमा के सोध्थ्यो अरे, समग्रमा थिएन, टोटल समग्रमा नाफा नोक्सान पर्सेन्ट कति भन्ने क्वेसन। त्यसकारण समग्र सोध यस्ता टोटलमा आएछौँ हामीले, यहाँ हामीले गर्ने भनेको यस्तो छ कि ए प्लस बीको लागि काम गर्दैछौँ कि, यसमा खास नि सेकेन्डको लागि हामी ए प्लस बीको लागि काम गर्दैछौँ, त्यसको लागि सिपी र एसपी कुरा हो। सिपी हुँदा क्राइम मिल्दा आखिर छ कति हो, सिपी त आखिर 800 नै हो नि, सिपी हुँदा टोटल 800 केही गर्नु छैन, टोटल ड्युटीलाई किनकै 800 आखिर यो दुइटा जोड्नु भन्यो भने त्यही नै आउनु हो त्यसमा भाइ। अब यहाँनिर के छ बिक्री मूल्यको कुरा छ, बिक्री मूल्य के हुन्छ भने दुइटैको बिक्री मूल्य एउटै हो कि, दुइटैको बिक्री मूल्य एउटै हो तपाईँलाई थाहा छ र दुइटैको बिक्री मूल्य एउटै हो भने दुई इन्टु कुनै एउटाको गर्नु, यो अलि 1.2 होला सजिलो छ नि त, इन्टु 1.2 एक्स कति छ, एक्सको मान कति आएको छ यहाँ 300 बिस आएको, एक्समा 300 बिस आएको छ, एक्समा 300 बिस आएको छ, हिसाब गर्नु कति आउँछ, 0 12 बनाउनु, 12 2 24, 24 × 32 कति आउँछ, 24 × 32 भनेपछि 32 × 24 गर्दा कति आउँछ, इन्टु गर्नु सिधै आउँछ 30 + 24 त्यहाँ 72 720, 24 × 48 कति हो, 8 × 4 = 2 = 6, 768 र यसरी गर्नु मिल्छ यहाँ डाइरेक्ट, 4 × 2 = 8, 4 × 3 = 12, 2 × 4, 4 × 3 = 12, 2 4 × 3 = 12, 2 × 4, 12 × 4 = 16 कसो हातला 1 3 × 9 = 1, 7 के 768 आएन, 768 तपाईँको क्यालकुलेट गर्नु पाउनुहुन्छ, ₹700 कति 68। अब 768 आइसकेपछि मलाई हुन्छ घाटा भयो कि नाफा हो, त्यहाँ तपाईँको जम्माजम्मी लगानी 800 थियो, अहिले आएछ 768 भने तपाईँ त के हो लसमा हुन्छ नि, त्यसको यहाँ लस हो हामी नोक्सान पर्सेन्ट छ, सिन्स सिपी इज ग्रेटर देन एसपी सो देयर इज लस, निकाल्छौँ लस पर्सेन्ट। अब हामीले नोक्सान पर्सेन्ट जुन चाहिँ, अब हामी के गर्ने भयो नोक्सान पर्सेन्ट निकाल्ने भयो, नोक्सान पर्सेन्ट वा लस पर्सेन्ट कसरी निकाल्छौँ, नोक्सान रकम माथि राख्ने अभ्यास फर्मुला, सिपी माइनस एसपी अपन के गर्छौँ, सिपी इन्टु 100% गर्छौँ, इन्टु 100% गर्छौँ, देख्नु हो इन्टु 100 देखिया छ, 100% पर्सेन्ट पनि छ यहाँ, त्यसैको फर्मेट हुन्छ राख्दा सिपी माइनस एसपी 800 माइनस 768 बाई 800 इन्टु 100 है, यसो क्यालकुलेसन गरौँ न के हुन्छ भने नि, 2000 काट्ने 2000 काटिदिनुहोस् कति आउँछ, 68 × 32 बाई 8 32 4 आउँछ ल, 32 × 8 = 4 है त, यसमा घटाउनुहोस् 32/8 भनेको त्यो क्लियरली 4% आउँछ, अर्थ समग्र कार्यबलमा 4% नोक्सान हुन्छ भने यहाँसम्म सोध्यो भने यहीँसम्म आउने, त्यो टेपमा सोद्धा यहीँसम्म सोधिरहेको छु, एकदम महत्त्वपूर्ण प्रश्न हो, तपाईँ तपाईँलाई थाहै छ त्यहाँदेखि मैले महत्त्वपूर्ण भन्दै पढेँ, त्यो हेर्नु भएको छ पुरानो क्वेसनहरू सेटहरू प्र्याक्टिसहरू प्याटर्नहरू तपाईँलाई थाहा नै छ, त्यही भयो भने कति नयाँ फेजमा थाहा नहुने पनि रिकल होस्। अब यसमा कन्क्लुजन लेख्नु लास्टमा, अत समग्रमा 4% नोक्सान हुन्छ, अत समग्र कार्यमा 4% नोक्सान हुन्छ, हेर्नुहोस् समग्रमा 4% नोक्सान छोडेर लेख्ने, मेट है त क्वेश्चन लेख्नुहोस्, एउटा टेबल टेबल एलएबीलाई
एलएबीलाई 10% नाफामा बिक्री गर्छ र उक्त टेबल बिलेसीलाई 10% नोक्सानमा रु 1980 बेच्छ, 1980 बेच्छ, 1980 बेच्छ भने उक्त टेबल एले कति रकममा किनेको रहेछ? कति रकममा किनेको रहेछ? किनेको रहेछ हाउ मच डिड ए पे फर इट? ओके, अब क्वेसन यस्तो छ, एकदमै इम्पोर्टेन्ट छ, हेर्नु होला क्वेसनमा, क्वेसन हेर्दा एकचोटि सबै सर लगाएर मैले देख्नुहुन्छ। एउटा टेबल एले बीलाई 10% नाफा बेच्छ, एले बीलाई बेच्छ छ, बीले सीलाई अन्तिमबाट मिलाउँदै पनि आउन सक्नुहुन्छ, कसैले त्यो गर्ने गर्नु भएको छ भने पनि गल्ती त हुँदैन। मैले वान वे सुरुबाटै अन्तिम गइरहेको छु, त्यही वेमै जान्छु। एले किन्यो कतिमा, कुनै एक सयमा किन्यो र एले बीलाई बेच्यो। एले बेच्नु भनेको बीले त्यसलाई किन्नु हो, बीले किनेको छ, फेरि बीले सीलाई बेचेको छ, एकछिनमा रकममा दिएको छ, त्यहाँबाट हाम्रो एक्स भ्यालु आइ नै हाल्छ, त्यस्तो समस्या हामीलाई छैन है त। त्यसो भने सुन्नुहोस् है, त्यसो भने अब यहाँ काम के गरौँ भने यहाँनिर दिमाग लगाउनुहोस्, सोलुसन गरौँ है त। सोलुसन गरेर तपाईँहरूले यहाँ ठ्याक्कै थाहा पाउनुहुन्छ, मानौ है, मानौ यसले उक्त टेबल, यसले उक्त टेबल कतिमा रु एक्समा किनेको रहेछ, किनेको रहेछ। यति हुन्छ, इलेक्ट्रो रु एक्समा किनेको रहेछ, इलेक्ट्रो टेबल रु एक्समा किनेको रहेछ, लेख्नु है। अलि माथि रहेछ है, देखिरहेछ है। अब त्यसपछि हाम्रो पालो यही अनुसार जान्छ, एकको लागि बीको लागि अनि त्यस्तै गर्दै जान्छौँ है त। अब हाम्रो पहिले काम के हुन्छ, एकको लागि हेर्छौँ, अब हाम्रो काम के छ, एकको लागि, एकको लागि यसले कतिमा, यसले बिलाई 10% नाफा भन्छ, यसले कहीँ पनि किनेको छ, कतिमा किनेको एक्समा, एकको क्रय मूल्य है, सिपी कतिमा गएछ एक्समा, अनि 10% नाफा बेच्छ भन्छ, नाफा पर्सेन्ट कति, 10%, पी पर्सेन्ट गर्छ 10% नाफा, 10% नाफा। अब हामीले बेच्ने बिक्री मूल्य निकालौँ, यहाँबाट के निकालौँ, बिक्री मूल्य एसपी, एसपीको फर्ममा के त भने नाफा भएको छ भने फर्ममा के, सिपी प्लस प्रोफिट पर्सेन्ट अफ सिपी है त, यो गर्नु होला। एक्समा किन्यो कति पर्सेन्ट नाफा गर्यो, 10%, कतिको एक्सको नि गर्यो, यो गर्नु होला। यति भइसक्यो, यस्तो मेहनत के गर्नु पर्यो त, 10% नाफामा बेच्यो भनेपछि यहाँबाट काम गर्नु सक्नुहुन्छ, यसको हिसाब गर्दा 1.1x आउँछ, कति आउँछ अरे, 1.1x आउँछ। त्यसो 1.1x आइसकेपछि यसले बीलाई बेच्ने होइन, यसले बीलाई बेच्ने हो भने फेरि यसले बीलाई बेच्छ, फेरि बीले सिलाइ, यसले बीलाई बेच्यो भने बीले त किनेको हो नि त, यसले बेच्छ बीले किन्नु, अब हामी यसो गर्नु, यतिले त हुन्छ, अब हामी बीको लागि हुन्छ, यहाँ बीको लागि तपाईँ के गर्नु, यसले बेच्नु भनेको बीले किन्नु हो, त्यसो भए बीको लागि के छ, क्रय मूल्य सिपी रुपिज 1.1x,
यसले बेच्नु भन्नु आखिर बिलले त किन्नु नै हो, र बिलले सीलाई तै के गर्छ 10% घाटामा नै बेच्छ, कोइसनले भन्छ नोक्सान प्रतिशत छ, के सरी नोक्सान प्रतिशत तपाईँले थाहा भइसकेको छ, लस पर्सेन्ट छ 10%, अब मलाई है त 10% नोक्सान हुन्छ भनेपछि यहाँबाट तपाईँको बिक्री मूल्य आउँछ है, के आउँछ बिक्री मूल्य एसपी जुन आउँछ, यो फर्मुला के हो, एसपी भनेको सिपी माइनस लस पर्सेन्ट अफ दिस सिपी गर्ने प्लान छ, सिपी मेरो चाहिँ 1.1x, कति पर्सेन्ट लस हो 10% लस हो, 10 पैसा इन्टु कति 1.1x है त, एउटा कुरा यो अलरेडी दिएको छ नि तपाईँलाई थाहा छ, युएसपी कति दिएको छ क्वेसनले हामीलाई, तपाईँले प्रश्नबाट भन्दा पनि हुन्छ है सिधै युएसपी निकाल्यो प्रश्नबाट भन्दा इक्वल हुन्छ, नभए युएसपी त आखिर बिले कति हो बेचेको भने क्वेसनले 1980 बेचेको हो नि त, नि यो हामीलाई दिएको छ के दिएको छ हामीलाई, यो सिधा दिएको छ निकाल्यो तपाईँ प्रश्नबाट भन्ने पाउनुहुन्छ, अब यसरी यहाँ यो दिएको छ अलरेडी कति अस्ति 1980 कति 80 छ, यो दिएको छ नभए यो निकालेर प्रश्नबाट दिस इक्वल टु भन्दा हुन्छ, अब एसपी नै दिएको छ भने सिधै गर्दा के सक्छ चाहिँ 1980 इक्वल टु यहाँ हिसाब गर्नु कति आउँछ 1.1x माइनस 0. कति 1.1x आउनु होइन, भनेपछि 1980 10% चाहिँ 90% आयो, 0.99 हो, 0.99x आयो, के समस्या भएन, अब हामीले काम गर्छौँ एक्स इक्वल टु 1980 अपन 0.99 हेर्नुहोस् है, गर्नु भएको छ भेरी गुड, ल यसको काम 1990 दुना 198, 198 99 टु जो 198 जिरो पोइन्ट पछि जति डिजिट छ त्यति जिरो राख्ने हो, त तपाईँ क्यालकुलेटर गरिहाल्छ 2000 अत भन्नु पऱ्यो, थ्याङ्क यू एभ्रीवन राखिदिनु भएको छ है, ओके अत तपाईँ के भन्नुहुन्छ अत त्यही भाषालाई भनेर लेख्नु है, अत एले उक्त सामान आखिर बिले बेच्नु भनेको सिले किन्नु हो 2000 सिले सरी सिले बिले बेच्नु भनेको सिले 1900 किन्नु, त त्यति हामी जानु पाएन हामीले बेच्ने, त्यसकारण हामीले के लेख्छौँ अत उक्त टेबल यसले रु 2000 किनेको रहेछ भन्ने भाषा है, तपाईँलाई तिमी यहाँ लेखौँ न नभए म यहाँ लेख्छु, अत अत उक्त टेबल राइट, उक्त टेबल कसले उक्त टेबल एले होइन एले रु 2000 किनेको रहेछ, किनेको रहेछ हेर्नुहोस् यहाँ उक्त टेबल एले 2000 किनेको रहेछ, युक्त टेबल रु 2000 किनेको रहेछ भने ठिक छ, अर्को प्रश्न बजाउँ ठिक छ, पहिलो काम के गर्यो भन्नुहोस् त, एले बिलाई बेच्यो बिले सिलाइ बेच्यो, एले बिलाई र बिले सिलाइ बेच्यो भने छ, एले कतिमा किन्ने को भन्ने जुन प्रश्न छ त्यसलाई मैले माने यसले मानौ रु एक्समा किनेको छ, यसले बिलाई बेच्छ 10% नाफा, सो पी पर्सेन्ट 10% मैले लेखेँ र बिक्री मूल्य निकाल्ने फर्मुला हामीलाई थाहा छ, प्रफिट हुँदा यो भयो प्लस हुन्छ, यहाँनिर गर्दै गर्दा यति आउँछ, यसमा त्यसैलाई के भन्नु भएन होइन, अब यसले बेच्ने भनेको बिले किन्ने हो, त्यसकारण बीको सिपी 1.1x हो, कति पर्सेन्ट घाटा 10% घाटा हो, त्यसै बिक्री मूल्य के छ सिपी माइनस लस पर्सेन्ट अफ सिपी जुन हामीले गऱ्यौँ, कतिमा बेच्ने हो त भन्दा यसले बेच्ने यसले बिलाई बेच्ने बिले फेरि 1980 लिएर बेचेको हुनाले बीको बिक्री मूल्य यहाँ दिएको छ, क्वेसनले दिएको छ, त्यस कारण हामीले गर्न पाइ, नभए त मैले यहाँ साइडमा अझै थपेर यसो मेरो ठाउँ नभएर, र के दिएको छ यसको बिक्री मूल्य दिएको छ है, बिक्री मूल्य एसपी भनेर यहाँ लेख्न सकिन्छ है, एसपीको लागि एसपी 1980 दिएको छ यहाँ लेख्दा बिक्री मूल्य भनेर है 1980 लेखेपछि
यो त गिभनमा कि यहाँ भन्ने कुरा हो। त्यस कारण 1980 इक्वल टु लस भएरबाट आयो एन्सर जुन आयो 2000। त्यस कारण हत यसले कतिमा गिनेको रहेछ उक्त टेबल 2000 केही रहेछ। भेट्यो अब यसलाई यति जानिसकेपछि अर्को क्वेशन तले नै मैले यहाँ क्वेसन माथि लेखेको छ आफूले थियो हुन्छ। यहाँ क्वेसन लेख्नुहोस् त 15% नोक्सानमा बेचिएको एउटा एउटा घडीलाई रु 6,000 घडी लिएर बेच्न सकेको भए 5% नाफा हुने थियो, राइट? नाफा हुने थियो, नाफा हुने थियो भने भने उक्त घडीको क्रय मूल्य कति रहेछ लेख्नु छ त्यहाँ कति रहेछ? 15% नोक्सानमा बेचिएको एउटा घडीलाई रु 6,000 घडी लिएर बेच्न सकेको भए 5% नाफा हुने थियो भने उक्त घडीको क्रय मूल्य कति रहेछ भन्ने प्रश्न आयो। 6,000 बढी लिएर बेचेको, 15% कतै बेच्छ घाटा बेचेको छ, कतै बेचिरहेको छ यसलाई? 15% घाटामा बेचेको एउटा घडीलाई रु 6,000 बढी लिएर बेच्न सकेको भए 5% नाफा हुने थियो भने उक्त घडीको यसको मिनिङ के हो भने पहिला जतिमा बेच्नु हो त्यसमा अहिले 6,000 थपेर बेच्ने मिल्यो हो कि? पहिला मानौँ 10,000 बेच्नु भएको भयो, अहिले 16,000 बेच्ने मिल्यो हो कि 6,000 बढी? यसको मिनिङ के हो भने पहिला 10,000 बेचेको भाइ अहिलेको त्यहाँ बेच्ने, 16,000 बेच्ने भनेको दुईटा बिक्री मूल्य बिचको अन्तर आखे 6,000 रहेछ नि त। त्यसका तपाईँले के भन्नु पऱ्यो भने यति बढाएर बेचेको भए, यति कम गरेर बेचेको भए, यतिले बढी यतिले कम, यदि जुन तुलना गर्ने प्रश्न हुन्छ तपाईँलाई इजी आइडिया सिकाउँछु नि त। कतिले यसको एसपी निकाल्नुहुन्छ, यसको प्लस 6,000 इक्वल टु नेक्स्ट एक्सपी पनि हुन्छ। हामीले कतिको बेला म्याथमेटिकली प्रोसेस ठ्याक्कै इक्वेसन सेट गर्ने बेला प्लस ठाउँ माइनस, माइनस ठाउँ प्लस गरेर ठ्याक्कै उल्टो अर्डरमा काम गर्न पनि सक्छौँ, त्यो भनेको गल्ती हुन्छ त्यति बेला हामीले त्यसैले ध्यान दिएर जहिले पनि मिल्ला त सबैको ठिकै छ, अप्ठ्यारो अवस्थामा सबैले त्यति बेला पनि नमिल नबिगार्ने तरिका के हो भने यसरी बढी कम धेरै थोरै तुलना गरे भए जहिले पनि अन्तर गर्ने ठुलो भाषा। दुईटा इन्डिपेन्डेन्टली दुईटा मैले के निकाल्छु एसपी निकाल्छु, प्रश्नबाट भन्छु एसपी टू माइनस एसपी ठुलो माइनस सानो इक्वल 6,000 देन एक्स त आइ नै हाल्छ। दुईटा बिक्री मूल्य बिचहरूको अन्तर हो बुझ्नु ठुलो माइनस सानो। हामी के गरौँ मेटौँ घरिको क्रय मूल्य रु एक्स मानौ उक्त घडीको क्रय मूल्य कति रुपियाँ क्रेमली सिपे इक्वल टु रुएक्स कुरा के छ 15% नोक्सान बेच्छ घटले भन्छ। गुड चेतन भाइको ल गजब गर्नुहोस् भनेको तिम्रो 15-20% छ पञ्च त्यसै राइट एन्सर ठिक छ।
एस एन्ड एड। अब यहाँ पहिला हाम्रो दुईटा केस गरौँ, कस्तो दुईटा केस गरौँ भने पहिला हाम्रो 15% घाटाको केस अनि 5% नाफा केस गरौँ। प्रश्नबाट भने दुइटालाई ज्ञान 15% नोक्सानमा भेज तपाईँ के गर्नु पर्यो, पहिलो हाम्रो केसमा जाँदै गर्दा यो स्थिति छ नि त नि, यो 15% नोक्सान, नोक्सान पर्सेन्ट छ, लस पर्सेन्ट तपाईँको 15 भइरहेछ। 15% नोक्सान भएपछि यहाँ के आउँछ, यहाँबाट बिक्री मूल्य आउँछ। अब हामी निकाल्छ बिक्री मूल्य, बिक्री मूल्य एसपी हामी कसरी निकाल्छौँ भने लस भएपछि सिपी माइनस यसमा लस पर्सेन्ट के सिपी गरेर निकाल्छौँ। लस भयो कति, सिपी एक्समा कति पर्सेन्ट लस छ, 15% लस छ, इन्टु एक्सको 0.85x, 0.85x हो। हेर्नुहोस् यति ख्याल गर्नुहोस् त, अब तपाईँले के गर्ने, अर्को ग्यास स्पिकर प्लस स्थापना गरेर सुरु गरे हुन्छ, त्यो दुःख नगर्नु के, प्लस कता यता हुन्छ अल्मलिन्छ, त्यस कारण जहिले पनि बढी कम भनेपछि अब दोस्रो केसमा 5% नाफा लिएर एसपी निकाल्छु अनि प्रश्नबाट दुइटाको ग्याप पढ्छु 6000 गर्छु। एकदम इजी आइडिया, तपाईँ हल्का पनि हुन्छ, ट्याक्टर यो केस वान केस टू गऱ्यो भने स्ट्यान्डर्ड पनि देखिन्छ र नम्बर तपाईँको काट्ने ठाउँहरू पनि यसले दिँदैन। दोस्रो केस गर्नुहोस् है त, दोस्रो केसमा तपाईँ के गर्नु पर्नुभयो भने दोस्रो केसमा सिपी त त्यही नै हो। सेकेन्ड केसमा हामीले यहाँ के गर्छौँ त भने यहाँ कति भएको छ नाफा भएको छ, 5% नाफा सिपी त्यही हो, तपाईँको प्रोफिट छ 5% प्रोफिट छ। अब यस विषयमा 5% प्रफिट भइसकेपछि एसपी त के आउँछ, किनकि सिक्ने छ, हामी यहाँ बिक्री मूल्य निकाल्छौँ। अब हाम्रो बिक्री मूल्य जो एसपी छ, प्रफिट हुँदा के हुन्छ, सिपी प्लस प्रफिट पर्सेन्ट अफ सिपी वा क्रय मूल्य प्लस क्रय मूल्यको नाफा पर्सेन्ट भनेर लेख्नु तपाईँ कहाँ गर्न सक्नुहुन्छ। सिपी एक्स छ र 5% त्यसरी नाफा छ इन्टु कतिको एक्सको, यसले के दिन्छ भने यसको 1 हो, 5/100 गर्नुभयो भने तपाईँको क्यालकुलेटरले 1.05x आउँछ, 1.05x आउँछ। अब त गजब भइहाल्यो नि, छ यति बढाउँदा यति घटाउँदा कम बढी जे जे क्वेसन गर्छ अन्तर ठुलो माइनस छ राइट। अब हामी गर्छौँ प्रश्न, ठिक छ ल, प्रश्नबाट गएर एसपी 2 - SP गर्नु गरौँ न, 1 र 2 गर्दा तपाईँ 0 यहाँ 1 या 2 गरिदिनु होला, अब के हुन्छ हामीलाई सजिलो हुन्छ। अब हामी के गर्छौँ ठ्याक्कै प्रश्नबाट भन्छौँ, प्रश्नबाट अकर्डिङ टु द क्वेसन हामी के गर्न सक्छौँ भने एसपी 2 - ठुलो माइनस सानो हो नि त, एसपी 1 = 6000 भनिन्छ राइट। यदि छ भने चाहिँ तपाईँहरू अब काम के गर्नुहोस्, एसपी 2 भन्नु 1.05x हो, माइनस 0.5 का हाम्रो 8.5x छ, इक्वल टु के छ यहाँ 6000 भन्ने छ। यति भइसकेपछि 0.85 भनेपछि 15, 5, 20 गयो, 0. कति भयो 2 भयो होइन, 0.2x इक्वल टु 6000 भयो, कति भयो 6000 भयो। अब यहाँबाट एक्स कति आउँछ तपाईँको 6000/0.2 आउँछ, यसको हिसाब हामीले गर्छौँ 2, 3, 6 राइट, 2 + 3 1, 2, 3, 4 30000 भयो, 30000 हेर्नुहोस् 30000 हामी के भन्नु पर्यो, उक्त घडीको क्रमले रु 30000 आएछ, अत उक्त घडीको क्रय मूल्य रु 30000 रहेछ, भाषा लेख्नुहोस् त लस्ट कन्क्लुजन लेख्नुहोस् त, अत उक्त घडीको क्रय मूल्य रु 30000 रहेछ। नयाँ मेटेरियल लेख्थेँ मैले, मैले लेखिहाल्नु छ, अत उक्त घडीको क्रय मूल्य रु 30000 रहेछ लेख्नुहोस्, बुझ्नु भएन कुरा, बढी कमनको अन्तर ग्याप गरेको। अब यसैमा एसपी भनेको तपाईँको 0.85x + 6000 इक्वल टु गरे गर्दै गरे हुन्थ्यो,
मैले पनि बढी कम धेरै थोरै भन्दा है ठुलोमा सानो घटाउने फर्मेट ल्याएको छु, त्यही तपाईँ फर्मेटलाई एप्लाई गर्नुहोस्। अब क्वेसन भाइ त एउटा क्वेसन हेर्नुहोस् त, यसैमा एउटा ठुलो माइनस हो, यतिले बढी यतिले कम भन्छ नि, यति बढाउनु पाएको भए यति घटाउनु पाएको भने जहिले पनि दुईटा रिजल्ट निकाल्ने कुन कुन बिचको तुलना हो त्यसमा ठुलो माइनस सानो गर्ने, जहिले पनि काम त्यही निकाल्ने। ल तपाईँले के भन्न सक्छ, 10% नाफा बेचेको सामानलाई र 200 कम गरेको भए 5% घाटामा जान्थ्यो भनेको भए पनि त्यही हो, ठुलो माइनस सानो दुइटा एसपिबीको डिफरेन्स गर्ने, ठुलो माइनस सानो इक्वल टु 200 गरिदिने। एउटा कुनै सामानको अङ्कित मूल्य क्रय मूल्य भन्दा 20% बढी छ उक्त सामानलाई 20% नै छुट दिएर बेच्दा रु 800 नोक्सान छ, रु 800 नोक्सान है, लास्टको नोक्सान चलेको छ मैले देखेन, रु 800 नोक्सान हुन्छ भने आईमा उक्त सामानको क्रय मूल्य कति रहेछ, दोस्रोमा उक्त सामानको अङ्कित मूल्य कति, तेस्रोमा उक्त सामानको बिक्री मूल्य कति। यदि हेर्नुहोस् त, यहाँ बुझ्नु है, अङ्कित क्रय मूल्य, अङ्कित मूल्य, बिक्री मूल्य कुरा छ, एकदम महत्त्वपूर्ण प्रश्न। यसमा ठ्याक्कै यो मैले डाटा चेन्ज गरेँ लोकसभा खर्दाको इक्जाममा, यहाँलाई सोधेको थिएँ कि टाइप ठ्याक्कै 12 मिनट पर्छ इक्जाममा, र ब्याङ्कको इक्जामहरूमा विभिन्न पटक यो नम्बर चेन्ज गरेर यो मोडलको आइरहेको छ, प्रोफिट लस नि सँग डिस्काउन्टको कनेक्सन भएको। अब यहाँ भन्छ कुनै सामानको अङ्कित मूल्य क्रय मूल्यभन्दा 20% बढी छ भन्छ, अनि 20% छुट दिएर बेच्दाखेरि 800 नोक्सान हुन्छ भने अनि निकालेको छँदैछ। ओके, हामीलाई कहाँ कसरी गर्ने हेरौँ त, यो मिलाएर मिलाउँदै जाउँ पहिला प्रोसेसमा। यहाँ सोल्युसन अनुसार यहाँ हेरौँ है त, जस्तो हामीले के गर्न जानु पर्यो, अङ्कित मूल्य कुन भन्दा क्रय मूल्य भन्दा 20% बढी भनेपछि क्रय मूल्य मान्नु पर्यो के, हामीले मानौ भनेर मानौ मानौ उक्त सामानको सामानको के छ क्रय मूल्य भन्दा कुन भन्दा भन्छ अरे, अङ्कित मूल्य क्रय मूल्य भन्दा जुनसँग भन्दा भन्छ त्यसलाई हामीले मान्ने, क्रय मूल्य भन्दा चाहिँ क्रय मूल्य मान्नु पर्यो, हामी के गर्छौँ क्रय मूल्य भन्दा चाहिँ क्रय मूल्य एक्स मान्छौँ, उक्तसँग क्रय मूल्य सिपी एकलको छ रु एक्स, यदि कुरा बस्ने यदि जानिसकेपछि प्रश्नबाट है त, प्रश्नबाट अलिक मिलाउने हो नि त, प्रश्न अनुसार हो त्यही त, प्रश्नबाट तपाईँ के गर्नु पर्यो भने
अङ्कित मैले कतिले बढेँ 20% बढी प्रश्नबाट अथवा के गर्नु पर्यो अङ्कित मैले एमपी एमपी कति हुन्छ भन्दा क्रम मैले भन्दा 20% बढी त्यसै क्रम एक्स अन्त एक्स प्लस एक्सको 20% किनकि यो प्रश्नबाट हो नि त्यो त इन्स्टाग्राम फलो होइन कसैले भनेको इन्स्ट्रक्सन आयो नि फलो गरेको त्यस कारण यहाँ के हुन्छ एक्स प्लस एक्सको 20% एक्स इन्टु 20% 0.2x कुनै समस्या होइन ए 1x क्वेसन किन्नुहोस् यसको हिसाब गर्नु 1 पनि आउँछ 1.2x आउँछ यहाँसम्म तपाईँको ठिक छ जब यति थाहा भइसकेपछि मैले गर्नु के पऱ्यो भने अब आयो अङ्कित मैले आएँ त्यसपछि यसमा छुट दिने छुट त्यसमा दिने डिस्काउन्ट पर्सेन्ट छ नि त तपाईँलाई क्वेसनमा के भन्छ छुट गर्ने भन्छ छुट भनेको द्याट इज डिस्काउन्ट पर्सेन्ट इज गिभन द्याट 20% छ अब हामी के गर्नु पाए त यहाँ त डिस्काउन्ट 20% हो भने सुन्छ है यो 20% डिस्काउन्ट दिएको छ भने अब यहाँ एसपी आउँछ बिक्री मूल्य आउँछ अब हाम्रो बिक्री मूल्य हामीलाई थाहा छ बिक्री मूल्य निकाल्छौँ अब हामी कसरी निकाल्छौँ बिक्री मूल्य निकाल्न सक्छौँ बिक्री मूल्य भनेको त छुट पछिको बिक्री मूल्य हुन्छ यसलाई है छुट पछिको बिक्री मूल्य भन्दा हुन्छ न यहाँ एउटै बिक्री मूल्य छ यसको सिधै स्पष्ट रहेछ बिक्री मूल्य भनेको यो छुट पछि बिक्री मूल्य हुन्छ एसपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी सरी एमपी माइनस डी पर्सेन्ट एमपी भनेको अङ्कित मूल्य माइनस के गर्ने अङ्कित मूल्यको तपाईँ छुट पर्सेन्ट गर्ने बुझ्नु हो अङ्कित मूल्य माइनस अङ्कित मूल्य के गरियो छुट प्रतिशत अब 20% कति नोक्सान छ धेरै राख्ने 800 नोक्सान भन्छ नि चाहिँ एकदम जानुपर्ने पोइन्ट हो अङ्कित मूल्य जुन हामीसँग छ के छ 1.2x माइनस कति छुट गर्ने 20% छुट 1.2x को यसमा धन्यवाद 24.4 यसमा 12.18 होइन 12.96 0.96x अन्त ए 0.2000 96-24 96 भने 96-24 20 बटे 96 0.96x यति आयो त्यसो भए तपाईँ के गर्नुहोस् यो त एसपी हो जुन सिपी त एक्स छ तर के भन्छ 800 नोक्सान भइहाल्छ 800 नोक्सानमा नाफा नोक्सान तपाईँले सिधै फर्मुला लगाएर युज गर्न सक्नुहुन्छ नि त ओके सङ्गीत ओके हुन्छ थ्याङ्क यू अब यहाँसम्म हाम्रो आइसक्यो एक्स तपाईँ नछुटाउनुहोस् है यो कुरा छुट्दै जाँदाखेरि तपाईँ मिनिङलेस भन्छ छुट्याउनु भएन अब हामी प्रश्नबाट तपाईँ दिया छ प्रश्नले के दिएको छ भने लस नोक्सान होइन नोक्सानको फर्मुला के त भन्दाखेरि नोक्सान रकमको फर्मुला हाम्रो फर्मुला के छ नोक्सान रकमको फर्मुला यहाँ के छ यहाँ ठ्याक्कै हेर्ने नोक्सान रकम भनेको सिपी माइनस एसपी सिपी माइनस के एसपी लगाउने फर्मुला अब सिपी माइनस एसपी लगाइसकेपछि नोक्सान रकम त हाम्रो कति छ भने क्वेसन 800 दिए होइन 800 दिएको छ सिपीको चाहिँ एक्स छ माइनस एसपी कति भयो 0.96x भयो यो वान छ क्वेसन केही नै एक्स बुझ्ने अब यति बुझिसकेपछि तपाईँ के गर्नु पर्यो भने यसमा हामीले हेर्छौँ र काम गर्छौँ यसमा एड्स इक्वल टु 0.4 कति 0.4x 0.04x यहाँबाट हामीलाई आइडिया आयो काम गर्ने तरिका नि थाहा भयो अब एक्स भनेको 800/ 0.04 हेर्नुहोस् यहाँ कति आउँदैछ त भन्दा 4 × 2 = 8 4 × 2 = 8 2 0 छ पोइन्ट दुई टाङ्ग 2 0 20,000 आयो क्यालकुलेसन गर्नु तपाईँले 4 × 2 = 8 2 लेखेँ 2 0 छ पोइन्ट पछि 2 0 2 0 20,000 रहेछ 20,000 के हो यो किनेको मैले 20,000 भयो
अब हामी क्वेसन भनेको छ अत लेखेर सिस्टम बुझाउँ के के छ यसले निकाल्नुहोस् त तिनटै के के सोधेको छ निकाल्नुहोस् त हेरौँ तपाईँ लेखौँ तिनटै कुरा नभए यसलाई मेटौँ यहाँ तिनटै लेख्नुहोस् न है यहाँ अत भए तिनटै कुरा लेखौँ त तपाईँको अत आईमा के चाहिएको निकाल्नु त आईमा के चाहियो क्रेमले चाहिँ होइन क्रेमले सिपी कति छ त एक्स माग्दै 2000 आयो इक्वल टु रु 2000 अनि दोस्रोमा के छ अङ्कित भेले भन्छ कतिको अङ्कित भेले त अङ्कित भनेको त 1.2x हो नि त 1.2x भनेको 2000 बाह्र दुना 2400 2400 भयो अनि त्यसपछि सुन्नुहोस् 2400 हो र अन्तिममा के छ बिक्री मूल्य पनि सोध्छ बिक्री मूल्य सोधेपछि एसपी कति त भन्यो भने एसपीको त हाम्रो यहाँ फर्मेट छ नभए तपाईँको 800 घाटा भनेपछि 800 त्यहाँ 2000 घटाएर 1200 भन्दा मिल्छ ए 2000 होइन नि यो 20000 हो यो 20000 हो नि 24000 भयो नि है 24000 अनि एसपी कति भन्दा 0.96x 0.96 इन्टु एक्स भनेको कति 20000 होइन 20000 0.96 इन्टु 20000 हो त्यहाँ एसपी 20000 ठ्याक्कै देखिन्न बिस हजार छ त्यहाँ यसलाई क्या 0.96 इन्टु 20000 गर्दा 6,100 भएन भएन 19200 भयो 20800 घटा भइहाल्छ ओके थ्याङ्क यू रहेछ भन्ने माथि अत भनेको छ नि त कन्क्लुजन यति जान्ने एक्चुली मैले भनिदिन्छु एकदम इम्पोर्टेन्ट क्वेसन हो सबभन्दा पहिलो काम सुन्छ है हामी सबभन्दा पहिलो काम यहाँ के गरिरहेछौँ भने क्वेसनमा हेर्ने सामानको क्रय मूल्य एक्स मान्यो अनि अङ्कित मूल्य के भन्छ क्रय मूल्य भन्दा 20%ले बढी भनेपछि एक्स प्लस एक्सको 20% गऱ्यो 1 पोइन्ट कति आयो 2x आयो अनि कति छुट गरेर बेच्ने अरे 20% छुट गरेर बेच्ने भनेपछि एसपी बिक्री मूल्य निकाल्ने फर्मुला छुट भन्ने बित्तिकै अङ्कित मूल्य हुन्छ अङ्कित मूल्य माइनस अङ्कित मूल्यको 20% गरियो अनि यो गर्दै गर्दा 0 पोइन्ट कति आयो 96x आयो यति आइसकेपछि यति एमपीमा डिस्काउन्ट पर्सेन्ट एमपी हो नोक्सान भनेको त सिपीमा एसपी हो त्यस कारण नोक्सान 800 छ सिपिएक्स एसपी कति 0.96x हो यसको हिसाब गरियो एक्स भनेको थियो 800 पनि 0.04 गर्दै गर्दा एक्सको मायाहरू हामीले यहाँ निकालेको थियौँ है यहाँ त्यो 20000 आएको थियो आइसकेपछि सिपी एसपी अनि सबै कुरा अलि अलि ल यसरी त मैले काम गर्दा सबैजनाले काम गर्न सक्नुहुन्छ अब यसमा मेटो होइन यहाँ हामी ठ्याक्कै एक्जाममा जे प्याटर्न आउँछ जसरी आउँछ जुन मोडल आउँछ त्यो मोडल हामी केन्द्रबिन्दु गरेर काम गरिरहेको छौँ र यहाँ मैले बनाएको फर्मेट भनेको एकदम एक्जामलाई धेरै महत्त्वपूर्ण सब विभिन्न एक्जामहरूमा सोधिरहेका प्रश्नहरूको प्याटर्न भएको तपाईँ एकदम ध्यान दिएर पढ्नु है यसै एउटा क्वेसन लेख्नु तपाईँले जस्तो यसमा
एउटा सामानको अङ्कित मूल्यमा 20% छुट गरी 10% भ्याट लगाएर त्यसमा चाहिँ भ्याट लगाएर बेच्दा हुन आउने भ्याट सहितको बिक्री मूल्य रु 4,400 भए 4,400 भए भए उक्त सामानको अङ्कित मूल्य आइम है अङ्कित मूल्य एएमपी मार्क प्राइस हुन्छ, लेबर प्राइस, प्रिन्टेड प्राइस, फिक्स प्राइस, एडभर्टाइज प्राइस सबै हो। कति रहेछ तपाईँलाई सोध्यो, छुट रकम कति रहेछ भने यस्तै क्वेसन के हुन्छ, भ्याट रकम कति हुन्छ, यो तिनवटामा कुनै एउटा सुन्ने हो सर। यो तिनवटामा यहाँनिर एएमपी पछि यो तिनवटै पनि सुन्न मिल्छ। ठिक छ, साधारण ब्याज चक्रव्याजको मेन मोडल हामीले जुन एक्जामको प्याटर्नमा ध्यान दिएर गरेका छौँ। अझै केही तपाईँको प्रश्नहरू कहीँ केही भयो भने त हामी लिने हाल्छौँ सोर्सेस है। हुन्छ, यसलाई पहिला हामी सबभन्दा पहिलो काम के भने, अङ्कित मूल्यमा छुट गरिन्छ, छुट पछि भ्याट लाग्छ भने बुझ्छौँ है त। मानौँ अङ्कित मूल्य एक्स मानौँ, पहिला हाम्रो सबभन्दा पहिलो काम के हुन्छ भने, मानौँ उक्त सामानको अङ्कित मूल्य एमपी रु एक्स छ, यो मानौँ हामी के छुट दिएको छ नि होइन। हामीलाई यहाँ के दिएको छ त, गिवनमा हामीलाई के छ अरू भने नि, यहाँ हामीलाई के दिएको छ, छुट पर्सेन्ट दिएको छ नि त, छुट पर्सेन्टको डिस्काउन्ट पर्सेन्ट दिएको छ। कति 20% छुट छ र कति हाम्रो भ्याट छ, भ्याट पर्सेन्ट छ 10%। अनि भ्याट सहितको बिक्री मूल्य दिएको छ हामीलाई, के दिएको छ नि त, भ्याट सहितको बिक्री मूल्य दिएको छ हामीलाई, भ्याट सहितको बिक्री भ्याट सहितको बिक्री मूल्य भनेको एसपी विथ भ्याट, एसपी विथ के भ्याट जुन दिएको छ क्वेसनले कति दियो, 4,400। अब हामी के गर्छौँ, सबभन्दा पहिलो प्रोसेस जान्छौँ। अब हाम्रो काम यस्तो हो नि त, अब हामीले के गर्छौँ भने छुट पछिको बिक्री मूल्य निकाल्छौँ, छुट पछिको बिक्री मूल्य निकाल्छौँ, अथवा यसलाई हामी एसपी विथ डिस्काउन्ट भन्छ होइन, एसपी विथ के डिस्काउन्ट भने कसरी निकाल्छौँ त भन्दा, एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी भनेको कति त भन्दा, अङ्कित मूल्य एक्स थियो नि त, एक्स माइनस कति पर्सेन्ट, अङ्कित मूल्यको 10 कति पर्सेन्ट छुट, 20% 20% कतिको एक्सको गर्ने, यो कति कति आउँछ, यसो गर्दा 0.8x आउँछ। अब यसमा भ्याट लाग्ने कति भ्याट लाग्छ, 10% भ्याट लाग्छ चाहिँ, भ्याट कति छ 10% भ्याट छ, अब भ्याट लाग्छ 10% है, 10% भ्याट लाग्छ। यसो हाम्रो काम के छ भने नि, अब फेरि के गर्छौँ, भ्याट सहितको बिक्री मैले यहाँ भ्याट सहितको बिक्री भ्याट सहितको कमिसन है, भ्याट सहितको बिक्री मूल्य भनेको एसपी विथ भ्याट के, एसपी विथ भ्याट यसको फर्मुला के त, एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी, भ्याट पर्सेन्ट एसपी
तिमीले अलरेडी दिएको छ कि यहाँ कति 4,400 दिएको छ होइन? यो एसपी भनेको तर डिस्काउन्ट पछि मलाई भनेको 0. कति ए ट्याक्स प्लस कति पर्सेन्ट भ्याट लगाउने हामीले 10% भ्याट लगाउने इन्टु कतिको 0.8x को यसमा के काम गर्नु पऱ्यो भने 4,400 = यसलाई गऱ्यो भने 0.08 हो 0.88x भयो ल 88x भयो 0.08 हुन्छ नि त यहाँ एक्स कति आ 4,400 / 0.88 भइरहेछ यसको हिसाब कति आउँछ हुन्छ यहाँ 44 × 88 2×5 = 10 44 × 2 2×5 = 10 त्यो 5,000 5,000 अगेन 44 × 88 2×5 = 10 अनि 50 यहाँ 2.20 0 थ्याङ्क यू 5,000 आइसकेसम्म अब के भन्नु त सबै जे सोधेँ त्यही यहाँ अङ्कितमा ल्याइहाल्यो छुट्टै गाउँ सोध्यो भने लाइनमा ल्याएर भेल राख्ने भेट आउँछ नि यहाँ राख्ने ठ्याक्कै हुन्छ सही अहिले सिकाउँछ के सिकाउँछ भने अब अङ्कितले त आयो नि त मैले के गरौँ भने अब यसरी काम गर्नु के अब हाम्रो आन्सर त आइरहेछ मान्छे त के आयो भने त अब तपाईँलाई थाहा भयो नि त नि यसैमा अब हाम्रो प्याटर्न त आइसक्यो आयोमा के छ त अङ्कित मिल्छ है त एमपी एमपी कति 5,000 आएछ दोस्रोले के भन्छ नि दोस्रोले छुट रकम सोध्यो नि यो लाइनमा राख्ने छुट रकम यो लाइनमा राख्ने भयो टक्क एकदम इजी आइडिया छ कि छुट रकम सोध्यो नि यहाँ राख्ने छुट रकम तिमीलाई बिगारमा यसरी मिलाउँछ छुट भ्याटर मान्छेले बिगार्छ कारण भ्याटर हो यहाँ राख्दाखेरि जहिले पनि यो लाइनमा एक्सकोमा राख्दाखेरि अटोमेटिक हुन्छ यही हिसाबले सूत्र सिद्धान्त अब तपाईँले के गर्नु पऱ्यो दोस्रोमा के हो छुट रकममा यही हिसाबले डिस्काउन्ट एमाउन्ट लेख्नु कार्यमा डिस्काउन्ट पर्सेन्ट अफ द एमपी भन्ने त्यस यही हिसाबले सहिलो हो नि तपाईँलाई 20/100 तर एक्सको मान त हाम्रो आसन कति आएको छ 5,000 हिसाब भन्नु कति आउँछ यहाँनिर यसको हिसाब गर्दै गर्दा कति आयो भने नि त्यसरी क्यान्सल गर्नुहोस् 20/25 100 हजार 1,000 होइन 1,000 आयो अब फेरि हामी के गर्छौँ भ्याट रकम भ्याट रकम त यो लाइन हो नि त मान्छे यहाँ एकदम झुक्किन्छ कि हो भ्याट रकम गुड भ्याट रकम यो लाइन हो त्यस कारण भ्याट निकाल्ने यहाँ हुन् तपाईँ कहाँ गर्नु भने भ्याट पर्सेन्ट अफ एसपी जानेपछि हुन्छ भ्याट पर्सेन्ट एसपी जानेपछि हुन्छ भनेपछि यहाँ यही साह्रो नै यहाँ आयो नि त भ्याट पर्सेन्ट यो लाइनमा थियो नि त 10% अफ एसपी 0.8x भयो नि त 0.8x इन्टु 5,000 हो यहाँ ए हेर्नुहोस् त कति भयो यहाँ 8/40 400 आउँछ होइन यसलाई यसले 10 ले 8 बनायो 8/40 एउटा 0 = 400 अन्त छुट रकम भ्याट रकम यति रहेछ भन्दाखेरि काम सक्यो यसरी काम गर्ने एकदमै महत्त्वपूर्ण क्वेसन छ यसैमा केही थ्याङ्क यू ठिकै छ अब हामीले के कुरा भन्ने नेमी तपाईँले पढ्नु होला नेमी अभ्यास गर्नुहोस् एकदमै एक्जामको लागि महत्त्वपूर्ण विशेष गरेर 10 मार्क्सलाई नै फोकस गरेर क्वेसनहरू जहाँ सेट गरिरहेको छौँ हामी त्यसरी नै लागिरहेका छौँ सबै पढ्नु होला साधारणतः चक्री अभ्यास गर्नु भएको छ त्यसको नि केही क्वेसन तपाईँ डिस्कसन गर्दा गर्दा आएन भने त्यो तपाईँ क्वेसन पनि यहाँ हामी लिने आज समस्या छैन आइडिया दिन्छौँ मेन तपाईँले अभ्यास गर्ने पढ्ने काम गर्नु होला हुन्छ हामी आजलाई यति नै गरौँ तपाईँको यो राष्ट्रिय वाणिज्य ब्याङ्क जुन ब्रिटिस दिएर बस्नु भएको छ अब जुन एक्जाम तपाईँको जो अबको जुन फेज छ लेख्ने पेपर हो त्यसको लागि जो तयारीमा जुट्नुभएको सबैजनाले बुझ्नै पर्ने थाहा पाउनै पर्ने कुराहरू हामी तपाईँलाई गराउँछौँ कि
जुन जस कारणले एक्जाममा कुनै पछुतो त नहोस्, त्यस कारण तपाईँ जुन जस्तो अवस्थामा हुनुहुन्छ हरेकजनाले आफ्नो केही न केही वेमा सुधार गर्न सक्नुहुन्छ। पक्कै तपाईँको लागि यो प्रभावकारी हुन्छ, इफेक्टिभ हुन्छ। तपाईँ राम्रोसँग तयारी गराउन थ्याङ्क यू सो मच। हामी भोलिबार सबैजना भेट हुनेछौँ। नमस्ते, नमस्कार, थ्याङ्क यू अल, नमस्कार।